कमन सेन्स भनेको चाहिँ हाम्रो आँखामा मुख हैन, मान्छेले सुन्न सक्छ, मान्छेले सोच्न सक्छ, मान्छेले चाहिँ हेर्न सक्छ, मान्छेको चाहिँ सेन्स अर्गान्सहरु हुन्छ नि त। त्यो कमन सेन्सहरु चाहिँ हामीले राम्रोसँग प्रयोग गरेन भने एउटा चाहिँ लाटो मान्छेले, एउटा लेमेनले पनि बुझ्ने के हो भनेपछि बिजनेस भनेको बिजनेस नै हो, जब भनेको जब नै हो हैन। अब हामीले जब मेन्टालिटी राखेर बिजनेस गर्यो भने बिजनेसमा हामी टाढा पुग्न सकिन्न हैन। डिएक्सन भनेको चाहिँ एउटा सिम्पल बिजनेस हो। त्यसकारण चाहिँ हामीले अलिकति बिजनेस माइन्डले पनि सोच्नुपर्ने हुन्छ। अब हामीहरू चाहिँ त्यही पुरानै हिसाबले काम गर्ने, पुरानै संस्कारमा हामी बसिरह्यो भने पुरानो थटहरूले गर्दाखेरि हाम्रो व्यवसायमा हामी चाहिँ अगाडि बढ्न सकिँदैन। त्यसकारण चाहिँ अलिकति हाम्रो पढाइ लेखा त राम्रो छैन। हामी चाहिँ प्राय नेपालीको चाहिँ पढाइ लेखा राम्रो हुँदैन। हामी लगभग 90% मान्छेहरू हामी अहिले चाहिँ बाहिर नै छौँ हैन। आजको मिटिङमा भएको 90% मान्छे सबै हामी बाहिर नै छौँ। हाम्रो चाहिँ सबैको ब्याकग्राउन्ड भनेको आर्थिक स्थिति राम्रो छैन, हाम्रो पढाइ लेखा राम्रो छैन, हाम्रो कुनै पनि स्थिति राम्रो छैन। अब हाम्रो चाहिँ साधारणतया एउटा कमन सेन्सले चाहिँ बुझ्दा पनि जबमा चाहिँ खासै भविष्य छैन, बिजनेस गर्न सक्यो भने के होला भन्ने सम्भावना चाहिँ छ। अब बिजनेस भन्ने बित्तिकै अब चाहिँ हाम्रो पुरानो सोच के हुन्छ भनेपछि धेरै पैसा लगाउनु पर्ने, ठुलो लोकेसन चाहिनु पर्ने, कुनै लिङ्क चाहिनु पर्ने, कुनै अनुभव चाहिने, कुनै डिग्री चाहिने भन्ने पनि हुन्छ। तर चाहिँ त्यो सबै कुराहरू चाहिँ एक जमानामा थियो। अब आजभोलि यो अनलाइन सिस्टम आइसकेपछि यो एमएलएम को जमानामा अहिले चाहिँ डिएक्सन जस्तो डाइरेक्ट सेलिङ व्यवसायहरूमा पनि हामी जस्तो अब पढाइ लेखा नहुने, हामी जस्तो अलिकति अवसर नपाएको मान्छेहरू, हामीसँग अलिकति कुनै चाहिँ सिप कला नभएको मान्छेहरू यो क्षेत्रमा चाहिँ राम्रो चाहिँ एउटा स्थान बढाउन सकिन्छ है। यो पनि हाम्रो लागि पैसा कमाउने अवसर हो है, यो पनि हाम्रो लागि एउटा करियर बनाउने अवसर हो भन्ने कुराहरू चाहिँ डिएक्सनमा छ। अब यो कुराहरू चाहिँ कति मान्छेले सुनेर पनि वास्ता गर्दैनन्, एउटा कालले सुन्छ अर्को कालले उडाइदिन्छ, कोही एकदम सिरियसली लाग्नु भएको छ, अधिकांशले वास्ता गर्नु भएको छैन। त्यसकारण चाहिँ ल आउनुस् एकछिन चाहिँ यो बिजनेस सरल रूपले बुझ्ने हिसाबले हामीले चाहिँ यस विषयमा चाहिँ के हेरौँ, के चाहिँ बुझौँ भन्न गइरहेको छु। र आजको टपिक चाहिँ बिजनेस अपर्च्युनिटी अनलाइन मिटिङ। मेरो नाम चाहिँ राम छन्त्याल, अहिले काठमाडौँबाट बोलिरहेको छु है। अब म नेक्स्ट स्लाइडमा जान चाहन्छु, त्यहाँ तपाईँले हेर्नु होला। वेलकम। हाम्रो डिएक्सन भनेको एउटा ग्लोबल वर्ल्ड हो, ग्लोबल बिजनेस हो, यो मल्टिनेसनल बिजनेस हो। डिएक्सन सुरुवात त मलेसियाबाट भएको हो, मलेसियाबाट सुरुवात भएर अहिले विश्वभरि नै फैलिसकेको छ। तपाईँ हामीहरू चाहिँ डिएक्सनको प्रोडक्ट खाएको छौँ, हाम्रो डिएक्सनको आइडी हो भने हामी डिएक्सनको कस्टमर हो। यस्तो भाषामा चाहिँ यसलाई मेम्बर भन्छ के। अरू सानोतिनो व्यवसायमा चाहिँ जस्तै भात बटनी जस्तो सानोतिनो सुपर मार्केटमा चाहिँ कस्टमर भन्छ हैन। यो मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरूले चाहिँ आफ्नो कस्टमरलाई मेम्बर भन्छ। त्यहाँ अलिकति इमोसनल कुराहरू जोड्दैपछि मान्छेहरूले चाहिँ लाइफ टाइमसम्म त्यसको चाहिँ प्रोडक्ट कन्ज्युम गर्छ भन्ने उनीहरूको चाहिँ सिद्धान्त हुन्छ। त्यसकारण चाहिँ हामी चाहिँ जो जति मेम्बरहरू छौँ डिएक्सनमा, हामी सबै डिएक्सनको कस्टमर हो। हामीले डिएक्सन कम्पनीले बनाएको प्रोडक्ट्सहरू खाने मान्छे हो हामीहरू है। र चाहिँ यो कम्पनीको चाहिँ इतिहास हामीले हेर्यो भने यो कम्पनीको चाहिँ विश्वमा सबैभन्दा धेरै रातो च्याउ उत्पादन गर्ने कम्पनी नै डिएक्सन हो। र विश्वमा चाहिँ सबैभन्दा ठुलो गानादर्माको फार्म पनि डिएक्सनसँगै छ। जस्तै गानादर्माको चाहिँ रातो च्याउको कफीहरू, रातो च्याउको प्रोडक्ट त अरूले पनि बनाउँछ, अरू धेरै कम्पनीले बनाउँछ। तर चाहिँ डिएक्सनको चाहिँ आफ्नै फार्म भएको कारणले, आफ्नै प्रवृत्ति, आफ्नै सिस्टम भएको कारणले यो कम्पनीले बनाएको चाहिँ प्रोडक्ट चाहिँ एकदम 100% नेचुरल, 100% अर्गानिक र राम्रो क्वालिटी भएको हो भन्ने चाहिँ हामीले चाहिँ प्राप्त गरिरहेका छौँ, हामीले चाहिँ बुझिरहेका छौँ। र अर्को चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड जाँदाखेरि चाहिँ यो छुट्टै फाउन्डेसन हो। यो कम्पनी एउटा छुट्टै सानोतिनो चाहिँ व्यापारी मिलेर चाहिँ पैसा कमाउन बनाएको कम्पनी होइन। यसको 27 वर्ष लामो इतिहास छ। यो कम्पनी मलेसियाबाट सुरु भएको हो हैन। यसको चाहिँ मालिक हुनुहुन्छ डाक्टर लिम सोजिन। अहिले चाहिँ लगभग विश्वभरिमा चाहिँ 10 मिलियन भनेको लगभग 1 करोड भन्दा तपाईँ हामी जस्ता कस्टमरहरू डिएक्सनमा छन् र प्रत्येक दिन बढिरहेका छन्। र यो अहिले चाहिँ 185 भन्दा बढी राष्ट्रमा चाहिँ डिएक्सनको कारोबारहरू, डिएक्सनको प्रोडक्ट्सहरू, सेल्सहरू यस्तै अनलाइनबाट भइरहेको छ, गरिरहेको छ। त्यसकारण चाहिँ हामीले चाहिँ आफ्नो दिमाग, आफ्नो कमन सेन्स के लगाऊ भने तपाईँ मात्र डिएक्सन मेम्बर होइन, तपाईँको कम्पनीमा, तपाईँको चाहिँ साथीको सर्कलमा तपाईँ मात्र मेम्बर भए पनि नआत्तिनुस्। डिएक्सन होल्ड वर्ल्ड वान फ्यामिली हो। डिएक्सनमा चाहिँ
1 करोड भन्दा मेम्बर छन् र यो कम्पनी एकदम ठुलो विशाल कम्पनी 27 वर्ष इतिहास भनेको चाहिँ चान्चुने कुरो होइन। त्यसकारण चाहिँ हामी अलिकति ठुलो मन राखौँ, ठुलो सोच राखौँ। सानो सोच राखेर हामीले चाहिँ डिएक्सनको यात्रा अगाडि बढ्न सकिन्न र अरू मान्छेलाई पनि हामीले कन्फिडेन्सको साथमा भन्न सकिँदैन। अब म नेक्स्ट स्लाइडमा जान चाहन्छु। डिएक्सन कम्पनीको प्रोफाइलमा विशेषताहरू है। यो डिएक्सनको जुन जति पनि प्रोडक्ट्सहरू छन् त, हामीले के बुझ्नु पर्यो भने कुनै पनि व्यवसायमा कि प्रोडक्ट हुन्छ कि सर्भिस हुन्छ। सामान नबेच्ने अधिकांश कम्पनीहरू चाहिँ त्यो फ्रड हुन सक्छ के। व्यापार भनेको चाहिँ वस्तुको सेल्स हुनै पर्छ, कि सर्भिस हुनु पर्यो कि प्रोडक्ट हुनु पर्यो। डिएक्सनमा दुवै छ। त्यसकारण चाहिँ डिएक्सन कम्पनीमा चाहिँ साधारणतः हामीले बुझ्दाखेरि के बुझ्यो भनेपछि जति धेरै सामान सेल्स हुन्छ त्यतिकै आधारमा हाम्रो चाहिँ आफ्नो व्यक्तिगत डेभलप हुँदै जाने हो। हाम्रो ग्रुपमा जति सामान सेल्स हुन्छ हामीलाई महिनापछि त्यति नै बोनस बढी आउने हो भने साधारणतः बुझ्ने भाषा भइहाल्यो नि त। जस्तै आज महिनाको चाहिँ यो सेप्टेम्बर महिनाको 6 तारिक भयो, भोलि 7 तारिक डिएक्सन कम्पनीले ट्याक्राको बोनस हालिदिन्छ तपाईँको एकाउन्टमा। प्रत्येक महिना पैसा आउँछ। किन पैसा आउँछ? तपाईँको ग्रुपबाट कति सामान सेल्स हुन्छ त्यसको आधारमा महिनापछि कमिसन आउँछ। र डिएक्सनमा चाहिँ कमिसनलाई चाहिँ बोनस भन्छ। हाम्रो कम्पनीले दिएको बोनस जस्तो होइन। कम्पनीले बोनस त वर्षमा एकपल्ट दिने हो, डिएक्सन कम्पनीले प्रत्येक महिना दिन्छ। त्यसकारण चाहिँ यो व्यवसाय भनेको चाहिँ आफ्नै घरबाट अथवा आफ्नै कम्पनीमा काम गर्दाखेरि पनि बचेको टाइम सदुपयोग गर्दाखेरि अनलाइनबाट जति हामीले कस्टमरलाई चाहिँ यो प्रोडक्टको बारेमा चाहिँ युज गर्न सिकाउँ, यो प्रोडक्टको बारेमा बताउँ, सामान सेल्स भयो भने प्रत्येकले चाहिँ महिनापछि पैसा कमाउन सक्ने अवसर डिएक्सनले दिएको छ। थोरै लगानीबाट सुरुवात हुन्छ। यो चाहिँ हेल्थ प्रोडक्टहरू यो त अघि नै कुराहरू आइसकेको छ होइन। र डिएक्सन कम्पनी चाहिँ अरू कम्पनीको तुलनामा हामीलाई किन पर्फेक्ट छ भनेपछि यसको मार्केटिङ प्लान एकदम स्थिर छ र यसमा चाहिँ असीमित आम्दानी भनेको चाहिँ अनलिमिटेड यसमा बोनस आउँछ। यो व्यवसायमा चाहिँ कुनै पनि सीमा बाउन्ड्री हुँदैन। स्टाफ कतिसम्म कमाउने भन्ने कुरा पनि हुँदैन। कम्पनीले सिर्फ सामान सेल्स हेर्छ होइन। तपाईँ कुन जात कुन धर्म तपाईँ कति पढेको केही हेर्दैन, सिर्फ सेल्स गर्न पर्यो के। हामीले साधारणतः के बुझ्नु पर्यो भने यदि तपाईँ मलाई डिएक्समा कफी टुथपेस्ट साबुन मन परेको छ भने अरूलाई पनि पक्कै मन पर्छ। फरक यति हो कि हामीले निरन्तरता कतिको भनिरहेका छौँ, कतिको हामीले चाहिँ यो प्रोडक्टको बारेमा बताएको छौँ भन्ने मात्रै फरक हो। लगातार हामीले चाहिँ प्रोडक्टको बारेमा बताइरह्यो भने उसले भ्यालु बुझ्छ अनि उसले प्रोडक्ट पर्चेज गर्ने हो। त्यसकारण चाहिँ यो व्यवसायमा सब मेन भनेको सामान सेल्स नै हो। सेल्सको आधारमा चाहिँ हामीलाई चाहिँ असीमित आम्दानी हुन्छ। हामी जस्तै जब भनेको के हुन्छ भनेपछि त्यहाँ फिक्स हुन्छ। तपाईँ हामी मलेसियामा 20 वर्ष बसे पनि हाम्रो महिनाको तलब 10,000 रिङ्गिट हुँदैन क्या साथीहरू। नेपालमा जति पढे पनि जहाँ जे जब गरे पनि महिनाको तलब त 5 लाख हुँदैन। हामी युरोप अमेरिका जहाँ गए पनि जब भनेको फिक्स सेलेरी हुन्छ, फिक्स टाइम हुन्छ। तर यो व्यवसायमा टाइम र इन्कम भनेको अनलिमिटेड हुन्छ। तपाईँले जहाँबाट जति पनि कमाउन सक्नुहुन्छ। यो कम्पनीको सिस्टम यस्तो छ। र स्थिर मार्केटिङ प्लान भनेको यो कम्पनीले कहिले पनि ढाड्दैन। प्राय कम्पनीले के गर्छ भनेपछि कम्पनी चाहिँ अलिकति डुब्न लाग्यो, कम्पनी घाटामा भयो भने अलिकति प्लान चेन्ज गर्ने होइन। अनि अलिकति चाहिँ सफल लिडरहरूलाई चाहिँ अलिकति चाहिँ बोनस कट गरेर चाहिँ कम्पनी चलाएको हुन्छ अरू कम्पनीमा। तर डिएक्सनमा चाहिँ आजभन्दा 25 वर्ष अगाडि नै यही प्लान हो, अहिले पनि यही प्लानै भइरहेको छ। र चाहिँ यो व्यवसायमा चाहिँ सस्तो र झुटो प्रचारबाजी गर्दैन यो कम्पनीले। अरू प्राय कम्पनीमा चाहिँ धेरै शोबाजी हुन्छ, ठुल्ठुलो मिटिङहरू गर्ने, डिस्को डान्स गर्ने, रङ्गिन कुराहरू देखाउने, मिटिङमा हो हल्ला बढी गर्ने, दुनियाँ मान्छेहरूको चाहिँ ल्याएर पैसा किनेर चाहिँ मोटिभेसनल स्पिकर राख्ने, धेरै शोबाजी गर्छ अरू कम्पनीले। डिएक्सनमा चाहिँ कुनै पनि मोटिभेसनल स्पिकर किनेर आउँदैन। यहाँ डिएक्सनमा चाहिँ डिएक्सन पढाउने मान्छे भनेको तपाईँ हामी जस्तै मान्छे हो। यो कम्पनीले कुनै पनि बाहिरको मान्छेलाई किनेर ल्याएर यहाँ मिटिङ गर्न दिँदैन। यहाँ डिएक्सनमा मिटिङ गर्ने भनेकै उसकै मेम्बरले मात्रै हो। त्यसकारण चाहिँ डिएक्सनको अधिकांश मिटिङमा चाहिँ हामीलाई नर्मल लाग्छ। किनभने अरू कम्पनीले के गर्छ भनेपछि बाहिरको मोटिभेसनल स्पिकर ल्याउँछ, जो व्यक्तिको शब्दमा खेल्न सक्ने, शब्दको चाहिँ जालमा राम्रोसँग बोल्ने, मिठो कुराहरू गर्ने, त्यस्तो खाले चाहिँ राजनीतिक कुरा गर्ने, साहित्यिक शब्दहरू हालेर बोल्न जान्ने त्यस्ता मोटिभेसनल स्पिकर
लिएर अरू कम्पनीले चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो ग्रुपमा आफ्नो कम्पनीमा चलाएर मान्छेलाई फसाउने काम गरेका हुन्छन्। तर डिएक्सनमा एकदम सिधा कुरा, सिम्पल कुरा हुन्छ। यहाँ यो व्यवसाय भनेको धेरै चाहिँ त्यो हल्ला गर्ने, धेरै चाहिँ मिठो मिठो कुरा गर्ने, झुटो कुरा गर्ने यो व्यवसायमा चल्दैन। जसले गरेको छ त्यो आफै पतन हुन्छ फेरि। त्यसकारण चाहिँ हामीहरू यस्तो सिम्पल कम्पनीमा छौँ भन्न चाहिँ मैले खोजिरहेको छु। र अर्को कुरा चाहिँ सुरुवात सानो लगानीबाट गर्ने संस्कार। डिएक्सन कम्पनीको हामीले इतिहास हेऱ्यौँ भने यो कम्पनी आलस्तर भन्ने राज्यबाट सुरु भएको मलेसियाको भयो। त्यहाँबाट कम्पनी सानो थियो, फार्म सानो थियो, बिस्तारै बिस्तारै त्यो चाहिँ जङ्गलबाट बिस्तारै गाउँमा आयो, गाउँबाट सहरमा आयो, सहरबाट आएर मलेसियाबाट चाहिँ गएर इन्डोनेसिया, सिङ्गापुर हुँदै हुँदै गएर चाहिँ विश्वभरि फैलिएको। अर्थात् यसले कहिले पनि यो कम्पनीले चाहिँ सर्लक्कै ब्याङ्कबाट चाहिँ करोड ऋण लिएर ठुल्ठुलो कुरा गरेर चाहिँ त्यो ब्याङ्ककै लोनबाट चाहिँ चलाएको कम्पनी होइन। यो कम्पनी भनेको आफ्नै खुट्टामा सानैबाट बिस्तारै बिस्तारै पढाउँदै सेल्स गर्दै फाइदा भएपछि अलिकति कम्पनी थप्दै हाँगा थप्दै गर्दै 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 गएको। यसको संस्कारै यस्तो छ कि सुरुवात सानो लगानीबाट गर्ने संस्कार। र यसले मेम्बरलाई पनि त्यही सिकाउँछ। जसले डिएक्सन कम्पनीले जसरी आफ्नो बजार विस्तार गरेको छ त्यसरी नै हामीले आफ्नो व्यक्तिगत बिजनेस पनि गर्नुपर्ने हुन्छ। यहाँ के यो कुरा मैले किन जोडेको छु भने कतिपय एसीको बानी के हुन्छ भनेपछि 100 आउँछ बोनस 200 आउँछ भन्ने मान्छेले गफ लाउँछ। कुनै पनि डायमन्डले होइन, कोही कोही डायमन्डले चाहिँ बोनस आउँछ 500 रिङ्गेट, उसले चाहिँ 5000 आयो भने गफ लागेको हुन्छ। ग्रुपमा 100 मान्छे हुँदैन, मेरो ग्रुपमा 500 मान्छे छ भने गफ लागेको हुन्छ। हावा कुरा गर्ने मान्छे नि यो व्यवसायमा आफै पतन हुन्छ। किनभने यसको प्लान यस्तो बनाएको छ यो कम्पनीले चाहिँ सिस्टम। यो झुटो कुरा गर्ने, झुटो खेती गर्ने मान्छेहरू, धेरै सोबाजी गर्ने मान्छेहरू यो व्यवसाय गरेर आफै पलायन हुन सक्छ। त्यसकारण चाहिँ हामीहरूलाई यो कम्पनीको जुन बेसिक कन्सेप्ट हो, जुन कम्पनीले दिएको जुन कल्चर हो, जुन संस्कार हो, कम्पनीले जसरी आफूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ बजार विस्तार गरेको छ हामीले त्यसरी नै हाम्रो व्यक्तिगत ग्रुप पढाउँदै अगाडि बढ्दै जहाँ गयो भने हामी लङ टर्मसम्म डिएक्सनमा टिकिन्छ होइन। नत्र भने धेरै होहल्ला गर्ने, धेरै झुटो कुरा गर्ने, धेरै देखाउन खोज्यो भने हामी डिएक्सनमा चाहिँ धेरै अगाडि बढ्न सकिँदैन। त्यसकारण चाहिँ जसरी हामीले कम्पनीले सिकाएको छ हामी त्यसरी गर्नुपर्ने हुन्छ। व्यापार अनुसारको आफ्नो बजार विस्तार अघि मैले भर्खर भनिहालेँ है। यो कम्पनी भनेको आत्मनिर्भर उत्पादन, पेकिङ, वितरण सबै यो कम्पनीले गरेको छ। यो प्राय सम्पूर्ण साथीहरूलाई थाहा भएको कुरा। कम्पनी वान रेगन कन्सेप्ट छ। अर्थात् जुन हामीले कम्पनीको प्रोडक्टहरू हातमा राखेका छौँ, खाएका छौँ, त्यो कम्पनीको चाहिँ खेतीदेखि लिएर तपाईँको चाहिँ त्यो सबै कुरा, त्यो ल्याब टेस्टदेखि लिएर पेकिङ, तपाईँको चाहिँ बजारमा विस्तार, सबै यसको बोनस पेमेन्ट गर्ने सबै कुराहरू अन्डर डिएक्सन छ। हरेक कम्पनीको प्रोडक्टमा मैन्युफैक्चर बाई डिएक्सन, डिस्ट्रिब्युटेड बाई डिएक्सन लेखेको छ। अर्थात् जुन कम्पनीको सामान आफैले बनाउँछ ऊ आफैले बेच्छ नि त्यो कम्पनी कहिले पनि डुब्दैन। हामीले चाहिँ हेर्नुहोस् त प्रोडक्टको बाहिरमा के लेखेछ भनेपछि मैन्युफैक्चर बाई डिएक्सन, मार्केटेड बाई डिएक्सन। अर्थात् सामान आफैले बनाउने, आफैले बेच्ने खाले कम्पनी हो यो। त्यसकारण चाहिँ यो कम्पनी भनेको आत्मनिर्भर, आफ्नै खुट्टामा उभिएको कम्पनी हो। यो कम्पनीले कसैको पनि सामान बेच्दैन। अब अरूको सामान बेचेपछि त अरूलाई पनि मार्जिन दिनुपर्छ अनि कस्टमर मेम्बरलाई चाहिँ बोनस थोरै जान्छ। यो व्यवसायको सम्पूर्ण कुराहरू ऊ आफ्नै हो, आफ्नै सामान हो, आफ्नै आइटी सिस्टम छ, आफ्नै कम्पनी, आफ्नै खेती, आफ्नै जग्गा, आफ्नै फ्याक्ट्री भइसकेपछि यो कम्पनीमा कुनै समस्याहरू छैन। नेक्स्ट भनेको चाहिँ नो कम्पिटिसन विथ अदर कम्पनी। डिएक्सनको जुन सिस्टम छ नि, यसको वान वर्ल्ड वान मार्केट, यसको ग्यानोथेरापी, यसको चाहिँ यो टिस्यु कल्चरबाट खेती, यसको टिस्यु कल्चरबाट च्याउको चाहिँ यो उत्पादन गर्ने सिस्टमहरू अरू कम्पनीमा छैन। केही कुराहरू चाहिँ एकदम युनिक भएको कारणले गर्दाखेरि हाम्रो कम्पनी डिएक्सन चाहिँ अरू कम्पनीसँग कुनै कम्पिटिसनमा आउँदैन। त्यसकारण चाहिँ हामी यो नसोचौँ कि अहिले डिएक्सन पछि गएर डाउन होला, पछि गएर समस्या होला भनेर चाहिँ हामी नसोचौँ। डिएक्सन कम्पनी कसैसँग कम्पिटिसन छैन, हाम्रो कम्पिटिसन सिर्फ हामीसँग मात्रै छ। त्यसकारण चाहिँ हामी ढुक्क भएर डिएक्सनमा चाहिँ काम गर्दा हुन्छ। नेक्स्ट भनेको चाहिँ आफ्नै जग्गा छ, आफ्नै फ्याक्ट्री, साधन, आफ्नै सिस्टम भइसकेपछि कुनै पनि चिन्ता गर्नु परेन। नेक्स्ट भनेको चाहिँ कुनै पनि ब्याङ्कमा ऋण छैन। अधिकांश बजारमा देखिने कम्पनीहरू भनेको नयाँ कम्पनीहरूको समस्या भनेको चाहिँ ब्याङ्कमा ठुलै ऋण हुन्छ,
ब्याङ्कबाट लोन लिएर काम गरेका हुन्छन्, हल्ला बढी गरेका हुन्छन्, मिटिङ ठुलो गरेका हुन्छ, तर उनीहरूको चाहिँ सेल्स केही पनि हुँदैन, 1-2 वर्षमा त्यो कम्पनी डाउन भइहाल्छ। त्यसकारण चाहिँ डिएक्सन भनेको हाम्रो लागि एकदम सेफ लेन्डिङ व्यवसाय हो। कुनै रिस्क छैन, प्रोडक्ट पनि राम्रो छ, सिस्टम पनि राम्रो छ, महिनैपछि बोनस पनि पाइन्छ। यति मात्रै फरक हो कि हामीले कति दुःख गर्न सक्छौँ, हामीले कति काम गर्छौँ भन्ने मात्र समस्या हो। किनभने जस्तै म डिएक्सनमा चाहिँ अहिले यात्रा गर्न लागेको चाहिँ 9 वर्ष भइसक्यो। प्रत्येक महिना पैसा आउँछ त, पैसा आएपछि त भइगयो त, सामान सेल्स गर्नु पर्यो नि त हामीले, होइन? त्यसकारण चाहिँ हामीले सिर्फ काममा ध्यान दिनुपर्ने हो के। कसले के भन्छ, दायाँमा के बोल्छ त्यो छोडिदिनुहोस्, हामीलाई सिर्फ काम हो। हामीलाई चाहिने भनेको प्रोडक्ट हो, साबुन, टुथपेस्ट, कफी, आर्टिजल, मोरेन्जी, के तपाईँलाई प्रोडक्टहरू मनपर्छ, प्रोडक्टले काम गरेको छ र किनेको आधारमा हाम्रो पिबी पनि पाएको छ र महिनैपछि बोनस पाएको छ भने पुग्यो हामीलाई। अरू कुराहरू सबै, अरू कुराहरू भनेको चाहिँ हामी आफैले चाहिँ म्यानेज गर्दै जाने कुरा हो। त्यसकारण चाहिँ डिएक्सन कम्पनीको प्रोफाइलमा चाहिँ विशेषताहरू धेरै राम्रो छन्, तपाईँ हाम्रो लागि धेरै सुटेबल छ है त। म नेक्स्टमा जान चाहन्छु। त्यहाँ चित्र छ एउटा मल्टिलेभल मार्केटिङ साइटमा छ नेटवर्क पिरामिड। यो साधारणतः हामीले चाहिँ मैले देखाउन खोजेको मोटिभेसनहरू कुराहरू चाहिँ प्राय कम्पनीको चाहिँ उस्तो लाग्छ मान्छेलाई चाहिँ, हैन? अलिकति अध्ययन मान्छेलाई नभएको, अलिकति चाहिँ सानो के अरे अलिकति चाहिँ अलिक पढा लेखा नहुने साथीहरूलाई, अलिकति सिधा मान्छेलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ कि अब चिनीको धुलो नुनको धुलो त उस्तै देखिन्छ, टेस्ट गर्दा मात्र मान्छेलाई थाहा हुने हो नि त। तर बाहिरबाट हेर्दाखेरि डिएक्सन पनि अरू जस्तो मान्छेलाई चाहिँ लाग्न सक्छ। तर हामीले के बुझ्नु पर्यो भने जुन व्यवसायमा सामान हुन्छ, सामानको सेल्सको हिसाब हुन्छ, त्यो व्यवसायमा हामी सेफ छौँ। डिएक्सनमा सिर्फ साबुन, टुथपेस्ट, कफीको कुरा हुन्छ, यहाँ मान्छे जोड्ने कुरा हुँदैन। डिएक्सन भनेको मान्छे जोडेर टाउको गाडेर पैसा आउने व्यवसाय यो होइन। यो व्यवसाय भनेको सिर्फ प्रोडक्ट सेल्सको आधारमा कमिसन आउँछ। अरू व्यवसायमा चाहिँ सामान हुँदैन। अरू व्यवसायमा सिर्फ मान्छे जोड, मेम्बर बना, मान्छे जोड, मेम्बर बना, सपना देखाउने, धनी बन्ने, करोडपति बन्ने भन्ने मात्रै कुरा हुन्छ। तर अरू व्यवसायमा चाहिँ प्रोडक्ट हुँदैन, सर्भिस हुँदैन। त्यसकारण चाहिँ जो कम्पनीमा, जो नेटवर्कमा चाहिँ प्रोडक्टको सेल्स हुँदैन, सपनाको मात्रै कुरा हुन्छ, पैसाको मात्रै कुरा हुन्छ, त्यो कम्पनी सबै फ्रड हुन्। अब यतिखेर कोरोना भाइरसको पिरियडमा सबै लकडाउन छ, सबै मान्छे घरमा छन्, सबैसँग धेरै टाइम छ, प्रत्येक मान्छे अनलाइनमा बसेका हुन्छन्। यतिखेर झन् बिग्रियो छ। सबै नेटवर्क कम्पनीहरूले चाहिँ डिएक्सनमा चाहिँ महिनापछि सामान किन्नु पर्ने हुन्छ। यो व्यवसायमा त प्रोडक्ट पनि किन्नु पर्दैन, मेम्बर जोइन गरेपछि भटाभट पैसा कुराहरू पनि गरेको मैले देखिरहेको छु। त्यसको चाहिँ हामी सावधान हुनु पर्यो कि प्रोडक्ट छैन भने त व्यवसाय होइन, सामान सेल्स चाहिँ हुनै पर्ने हुन्छ। तर चाहिँ यो एकचोटि मेम्बर जोइन गर्ने, फेरि मेम्बर जोइन गर्ने, अर्कोले मेम्बर बनाउने, त मेम्बर बनाउने, त्यो टाउको मात्र जोड्ने, मान्छे मात्र जोड्ने काम भनेको त्यो बिजनेस होइन, त्यो मनी गेम हो। त्यसकारण चाहिँ हामीहरू चाहिँ त्यतापट्टि प्रोडक्ट सेल्स नहुने कम्पनीमा ध्यान दिनु हुँदैन। तपाईँ हाम्रो पनि ग्रुपमा कोही साथीहरू त्यस्तो हुनुहुन्छ होला भने अलिकति सावधान रहनु होला। यतिखेरको पिरियडमा धेरै चाहिँ चर्चा भएको छ, डिएक्सनमा पैसा कमाइ हुँदैन, अनि चाहिँ महिनापछि पैसा लाग्छ, यो व्यवसायमा चाहिँ एकपल्ट लगानी गरेपछि लाइफ टाइम भरि पुग्छ, सजिलो छ भन्ने कुराहरू मान्छेले लोभ लालच देखाएर धेरै मान्छेहरू चाहिँ आफ्नो कम्पनीमा मान्छे तानिरहेको देखिरहेको छौँ। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने डिएक्सन जेन्युन एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, यो मल्टिलेभल मार्केटिङ सिस्टम हो। अरू भनेको सबै पिरामिड हो, सबै स्क्याम हो, जहाँ प्रोडक्ट सेल्स हुँदैन, रिपर्चेज छैन, त्यो भनेको स्क्याम हो। त्यसकारण चाहिँ हामीहरूले अलिकति सावधान भएर काम गर्नुपर्ने हुन्छ। म नेक्स्टमा जान चाहन्छु। यहाँ हेर्नु होला, मल्टिलेभल मार्केटिङको नि केही नियम र विशेषता हुन्छ है त। मैले थोरै अघि नै पहिला केही कुराहरू चाहिँ भनिसकेको थिएँ। स्पेसली डिएक्सनमा कम्तीमा नि 6-7 महिनादेखि पुरानो, 1 वर्षदेखि पुरानो मेम्बरहरूलाई चाहिँ म यो कुराहरू भन्न चाहेको थिएँ। यसैभन्दा माथिको साथीहरू, डिएक्सन भनेको डाइरेक्ट सेलिङ बिजनेस हो, नेटवर्क मार्केटिङ मात्रै होइन। म फेरि भन्छु, डिएक्सन नेटवर्क मार्केटिङ बिजनेस भन्न त मिल्छ, तर यो पूर्ण परिभाषा होइन। डिएक्सन भनेको डाइरेक्ट सेलिङ बिजनेस हो। यसको प्रोडक्ट
कस्टमरसँग डेलिभरी गर्ने सिस्टमलाई मेथडलाई चाहिँ नेटवर्क मार्केटिङ भन्छ। हामीले महिनापछि पाउने कमिसन चाहिँ मल्टिलेभल मार्केटिङ हो। मल्टिलेभल मार्केटिङ भनेको बोनस पेमेन्ट गर्ने मेथडलाई चाहिँ मल्टिलेभल मार्केटिङ भन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ नेटवर्क भन्दाखेरि चाहिँ डिएक्सनको चाहिँ अलिक पूर्ण परिभाषा आउँदैन। तर हामीले भन्नुपर्ने के हो भने खास डाइरेक्ट सेलिङ बिजनेस भन्नुपर्ने हुन्छ। डाइरेक्ट सेलिङ भनेको विज्ञापन नहुने सिधै कम्पनीको सामान सिधै हामीले पाउने, सिधै डाइरेक्टली कस्टमरले पाउने भनेको डाइरेक्ट सेलिङ बिजनेस, डाइरेक्ट सेलिङ कम्पनी डिएक्सन चाहिँ है त। यसको सामान कस्टमरसँग पुर्याउने मेथडलाई चाहिँ नेटवर्क मार्केटिङ भन्छ। नेटवर्क मार्केटिङ भनेको सिफारिस गर्ने, एउटाले पाएको अनुभव अर्कोलाई चाहिँ त्यहाँ सामान पाउँछ है, त्यो कम्पनी राम्रो छ भनेर चाहिँ देखाइदिने बाटोलाई चाहिँ नेटवर्क मार्केटिङ भन्छ। र पेमेन्ट गर्ने मेथड भनेको मल्टिलेभल मार्केटिङ हो। हामी यसरी बुझौँ। त्यसकारण चाहिँ सबै डाइरेक्ट सेलिङ बिजनेसलाई नेटवर्क मार्केटिङ भन्न मिल्छ। सबै नेटवर्क मार्केटिङ चाहिँ डाइरेक्ट सेलिङ हुँदैन, किनभने 99% नेटवर्क मार्केटिङ कम्पनीमा प्रोडक्ट हुँदैन। तर मल्टिलेभल मार्केटिङमा प्रोडक्ट हुनै पर्छ, त्यो त अनिवार्य हुन्छ। डाइरेक्ट सेलिङ व्यवसायमा प्रोडक्ट हुनै पर्छ। तर विदेशमा चाहिँ नेटवर्क मार्केटिङ कम्पनी धेरै छ जहाँ चाहिँ प्रोडक्ट पनि हुँदैन। त्यसले कम्पनीहरू कुनै कुनै देशमा लिगल छ, कहीँ कहीँ इलिगल छ। तर नेपाल इन्डियाको हकमा चाहिँ मल्टिलेभल मार्केटिङ मात्रै लिगल हो, डाइरेक्ट सेलिङ मात्रै लिगल हो। अरू सबै बाइनरी सिंगल लेभल के दुनियाँ लेभलहरू छ हैन, अरू सबै इलिगल मान्छ। त्यसकारण चाहिँ हामीले के बुझ्यौँ भने मल्टिलेभल मार्केटिङ भनेको पेमेन्ट मेथड हो, प्रोडक्ट सर्भिस गर्ने मेथड चाहिँ नेटवर्क मार्केटिङ हो। तर डिएक्सन समग्रमा चाहिँ डाइरेक्ट सेलिङ बिजनेस हो। अब आउनुस् डिएक्सनमा चाहिँ मल्टिलेभल मार्केटिङको सिस्टम किन रोजेको हो, त्यो खास विशेषता के छ? हजुरले त्यहाँ आफै पनि पढ्न सक्नुहुन्छ। मल्टिलेभल मार्केटिङको केही नियम र विशेषता छ, तर जसले यो नियम र विशेषता फलो गर्दैन नि त्यो व्यक्ति आफै पतन हुन्छ के। किनभने हामीले देखेछौँ डिएक्सनमा क्राउन एम्बेसडर पनि टर्मिनेट हुन्छ, क्राउन डायमन्ड पनि कति हराए, डबल डायमन्ड त कति हराए, डायमन्ड पनि कति हराउँछ। तर यो व्यवसायमा डिएक्सनको मल्टिलेभल मार्केटिङ सिस्टममा पद ठुलो कुरो होइन। हामी कति वर्षदेखि डिएक्सन गरेको छ भन्ने कुरा पनि ठुलो कुरो होइन। मेन कुरा तपाईको डिएक्सन कल्चर कतिको मान्नु भएको छ, कम्पनीको संस्कार हामीले चाहिँ कसरी फलो गरेर अगाडि हिँडेको छ भन्ने कुराले नै हामी सिस्टममा टिक्ने हो। त्यसमा यो नेटवर्क भन्दैमा चाहिँ धेरै हल्ला गरेर मान्छे मात्रै जोड दिए अगाडि बढेर चाहिँ यसमा कुनै फाइदा छैन। डिएक्सनमा हामी यसको केही डिसिप्लिन छ, केही सिस्टम छ, केही संस्कार छ। त्यो संस्कारभित्र हामी अटायौँ भने हामी लङ टर्मसम्म डिएक्सनमा राम्रोसँग काम गर्न सकिन्छ। तर हामीले चाहिँ सिस्टममा फलो गरेन भने हामी एनी टाइम पतन हुन सकिन्छ। त्यसकारण चाहिँ केही कुराहरू ख्याल राख्नु हामीले चाहिँ जरुरी हुन्छ। मल्टिलेभल मार्केटिङमा पहिलो नियम भनेको मिटिङ नै हो। मिटिङ नै हतियार हो, भौतिक रूपमा वा भर्चुअल रूपमा, फिजिकली मान्छेले भेटेर वा अथवा चाहिँ अनलाइन यसरी जुम मिटिङबाट हुन्छ कि वेबिनार हुन्छ, कसरी हुन्छ, मिटिङ नै हो। तपाईँ हामीले जति पिएचडी गरे पनि, जति पढे पनि, जति इङ्ग्लिस हाँक्न सके पनि, जति कम्प्युटर जाने पनि, जति धेरै पढे पनि केही काम छैन डिएक्सनमा। मिटिङ चाहिँ रेगुलरै हुनुपर्ने हुन्छ। जसको ग्रुपमा धेरै मिटिङ हुन्छ त्यसको नै ग्रुप डेभलप हुँदै जाने हो, अगाडि बढ्दै जाने हो। हामी एकपटकको मिटिङले तपाईँको पढाएको डिग्री डिएक्सनमा केही पनि हुनेवाला छैन, सिर्फ मिटिङ नै हो। जसको ग्रुपमा मिटिङ भइरहेको हुन्छ नि त्यो ग्रुप अटोमेटिक एक्टिभ हुन्छ। मिटिङ गर्न छोड्ने बित्तिकै त्यो ग्रुप आफै हराउँछ। चाहे त्यो ग्रुपमा धेरै पढा लेखेका मान्छे हुन्, चाहे त्यो ग्रुपमा चाहिँ धेरै पैसा कमाउने मान्छे हुन्, केही काम छैन। यो व्यवसायमा चाहिँ मिटिङ नै ठुलो हतियार हो। रेगुलर नै मिटिङ भइरहेको हुनुपर्ने हुन्छ। आजभोलि यतिखेर त बाहिर होटलमा मिटिङ हुँदैन, मान्छेहरू बाहिर निस्कन पाउने अवसर छैन होइन, अब त्यो सबै अनलाइन मिटिङ नै हो। हामीले चाहिँ कम्तीमा पनि हप्तामा एकपटक, महिनामा 5-6 पटक मिटिङ गर्नुपर्ने हुन्छ साथीभाइहरू। मिटिङ गरेन भने कुन बेला तपाईँको डाउनलाइन नेगेटिभ हुन्छ थाहा हुँदैन के। किनभने हामी हरेक सेकेन्ड नेगेटिभ सराउन्डिङमा नेगेटिभ साथीहरूसँग बसिरहेका हुन्छौँ। हामीले चाहिँ अहिले कुरा सुन्यो भने एकछिन हामी पोजिटिभ हुन्छ, केही घन्टापछि हामी कुराहरू त्यो चार्जिङ हराएपछि हामी नेगेटिभ भइहाल्ने हुन्छ। त्यसकारण चाहिँ हामीलाई बारम्बार चाहिँ चार्ज भइरहेको हुनुपर्ने हुन्छ।
त्यसकारण चाहिँ मिटिङ भइरह्यो भने बल्ल उसले डिएक्सनको भिजन मिसन उसले बल्ल याद आउँछ र उसले डिएक्सनमा काम गरिराख्ने हो। त्यसकारण चाहिँ हामी डिएक्सनमा लङ टर्मसम्म काम गर्नको लागि डिएक्सन कम्पनीले दिने सम्पूर्ण बेनिफिट पाउनको लागि हामीले मिटिङलाई एकदमै फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ। चाहे हामी जोसुकै हौँ न, हामी सबै कुरा आए पनि नआए पनि मिटिङ चाहिँ गरिराख्नुपर्ने हुन्छ र हामी मिटिङमा बस्नुपर्ने हुन्छ। पहिलो। सेकेन्ड भनेको अनुशासन र आदर दिनु यसको सुन्दरता हो। यो व्यवसायमा चाहिँ डिसिप्लिन मस्ट कुरा हो र रेस्पेक्ट दिने र लिने पनि गर्नुपर्ने हुन्छ। अब हामी कस्तो देखेको छ नि, अपलाइनलाई मान्छे नगर्ने, डायमन्डलाई के अरे डाउनलाइनलाई खालि गाली गर्ने, तुच्छ बोली बोल्ने, मान्छेको मन दुखाउने काम गर्ने हैन, कसैलाई मान्छे नगर्ने, त्यस्तो गतिविधि भएको छ भने ग्रुपमा त्यस्तो चाहिँ अनि अलिकति मिसबिहेभियर जस्तो हुन्छ भने ग्रुपमा, त्यो ग्रुपमा पनि यो मल्टिपल मार्केटिङले ठाउँ पाउँदैन, राम्रो हुँदैन। कारण चाहिँ आफूले इज्जत पाउनको लागि आफूले पनि इज्जत दिनुपर्छ नि त। त्यसकारण यो व्यवसायमा चाहिँ ठुलो ग्रुप बनाउने हो भने हामी डिसिप्लिन बन्नुपर्ने हुन्छ, अरूलाई रेस्पेक्ट गर्न सिक्नुपर्ने हुन्छ। यदि हामीले जे काम गर्छौँ नि मेम्बरले पनि त्यस्तै फलो गर्ने हो कि। तपाईँले मैले एक्जाम्पल अपलाइनलाई मान्छे अपलाइनको कुरा काट्छु भने मेरो डाउनलाइनले पनि मेरो कुरा काटेको हुन्छ, डाउनलाइन पनि त्यसै गरे हुन्छ कि, सबै फलो हुँदै जान्छ। त्यसकारण चाहिँ यो व्यवसायमा चाहिँ एकदम डिसिप्लिन, कसैको कुरा काम नकाटौँ, कसैको कम्प्लेन नगरौँ, इज्जत गरौँ, सबैले आदर लिने र दिने गर्नु भयो भने बल्ल यो व्यवसायको सुन्दरता हामीले भेट्न सक्छौँ। यसमा चाहिँ को कति छिटो को कति ढिलो आयो भन्ने कुरा पनि हुँदैन। पदले कुनै पनि फरक पर्दैन, पदले पैसा पनि आउने होइन। यो व्यवसायमा चाहिँ स्टार एजेन्टको मुनि पनि डबल टाइम आउन सक्छ। अब जस्तै म एसएसडी भए, मेरो मुनि पनि एसएसडी छ, मेरो मुनि पनि मभन्दा बढी पैसा कमाउने मान्छेहरू पनि छन्। त्यही भएर चाहिँ यो व्यवसायमा चाहिँ कसले कति छिटो गरे, को कति लामो डिरेक्सनमा छ, को कुन पदमा छ, केही फरक पर्नेवाला छैन। कम्पनीले सिर्फ सामान सेल्स हेर्ने हो। अब जस्तै म चाहिँ डायमन्ड, म एक्जाम्पल म डायमन्ड बनेको 29 महिनामा हो, मेरो मुनिको एकजना मेम्बर डायमन्ड 1 वर्षमा भइदियो त। अनि त्यही भएर चाहिँ सबै आफ्नो क्षमतामा भर पर्ने कुरो हो। यसमा चाहिँ को कति छिटो आयो, को कति ढिलो आयो, कुनै फरक पर्दैन। हामीले आफ्नो कामको अनुसार हामीले आफ्नो बेनिफिट पाएको हुन्छौँ। यसमा जसले जहाँबाट पनि जति बेला पनि बोनस र पदमा जित्न सक्छ। यो अघि मैले भने मल्टी लेभल मार्केटिङको सुन्दरता के हो भने यसमा डाउनलाइनले अपलाइनलाई जित्न मिल्छ। अरू खाले व्यवसायमा यस्तो हुँदैन। अरू खाले कम्पनीमा चाहिँ सुरुमा जो जोइन गर्यो पछि आउने मान्छेहरूलाई चाहिँ खासै फाइदा हुँदैन, प्राय फाइदा माथि नै भइरहेको हुन्छ। तर डिएक्सनमा चाहिँ यस्तो सिस्टम बनाइदिएको छ यहाँ चाहिँ जसले जति काम गरेको छ उसले मात्रै पाउँछ, उसको अपलाइनले पाउँदैन फेरि यसमा चाहिँ। त्यही भएर यो सिस्टम भनेको चाहिँ जो अल्छी छ, जसले काम गर्दैन उसलाई बोनस जाँदैन फेरि, तर उसको डाउनलाइनले काम गर्यो भने उसलाई बोनस जान्छ फेरि। त्यही भएर यो व्यवसाय भनेको चाहिँ जसले जति बेला पनि जित्न पाउँछ, यो भनेको यसको सुन्दरता हो। र यो भनेको वाद विवाद र व्यक्तित्व कला होइन। मल्टिपल मार्केटिङ भनेको एउटा सम्बन्धको व्यवसाय हो, फ्यामिली बिजनेस हो। यसमा तपाईँ कति मिठो गरी बोल्नुहुन्छ भन्ने कुरा पनि खासै फरक पर्दैन। किनभने धेरै मान्छेलाई के भ्रम छ भने यो त बोल्नुपर्छ, मलाई मार्क्स मार्न आउँदैन, मलाई बोल्न आउँदैन, मलाई चाहिँ के अरे स्टेजमा बोल्न सक्दैन भन्ने किसिमको मान्छेलाई चाहिँ डर हुन्छ क्या बोल्न। अलिकति मान्छेलाई बोल्न, मान्छेको अगाडि मान्छेलाई बोल्न डर मान्छन्। र चाहिँ कोही मान्छेलाई चाहिँ मलाई बोल्नै आउँदैन भन्ने पनि हुन्छन्। किन बोल्न आउनु पर्यो? यो यहाँ कोही फर्स्ट सेकेन्ड थर्ड हुने होइन। यहाँ यो कुनै वाद विवाद प्रतियोगिता होइन, यो वक्तित्व कला पनि होइन। कम्पनीले सिर्फ, मैले अघि नै भने नि, कम्पनीले सिर्फ सेल्स हेर्ने हो के हामी कस्तो सकलका छौँ, हामी कति कसरी बोल्छौँ, केही गर्दैन कम्पनीले। त्यसकारण चाहिँ हामी चाहिँ नडराउँ, बोल्न नआए पनि तपाईँलाई अरू मान्छेले विश्वास गर्छ भनेपछि सामान सेल्स हुन्छ के। यो भनेको सम्बन्धको व्यवसाय हो, मेन भनेको विश्वास हो। त्यो भएर हामीले चाहिँ धेरै लामो बोल्नुपर्छ, धेरै मिठो बोल्नुपर्छ भन्ने कुरा पनि होइन। तपाईँले आफ्नो डाउनलाइनको मन जित्न सक्नुभयो भने प्रोडक्ट सेल्स हुन्छ। प्रोडक्ट सेल्स भएपछि तपाईँको डिरेक्सन चलिहाल्छ। र यो खराब आचरणका व्यक्तिहरूलाई आफै पलायन गराइदिने सिस्टम हो। यसको अर्थ के हो भनेपछि यो व्यवसायमा डाउनलाइनले गर्ला र मैले खाउला भनेर बसेका मान्छेहरू आफै हराउँछ। यो त्यस्तो सिस्टम होइन। अरू व्यवसायमा चाहिँ होला, तर डिएक्सनमा त्यस्तो हुँदैन। डिएक्सनमा चाहिँ आफूले जति गर्यो उसले पाउने हो।
डाउनलाइनले गरेर आफूले पाउने होइन। र यो व्यवसायमा चाहिँ जो अल्छी छ, जो मिटिङ गर्दैन, जसले चाहिँ डाउनलाइनले उसको कस्टमरले बोलाएको बेलामा चाहिँ फोन उठाउँदैन, सोद्धाखेरि जवाफ दिँदैन, मिटिङमा सहयोग गर्दैन भनेपछि एक दिन उसको डाउनलाइनले उसलाई जितिदिन्छ र उसको बोनस कट हुन्छ। तर यो व्यवसायमा नि कोही पनि म डायमन्ड भयो भन्दैमा गफ नलाए हुन्छ। यो व्यवसायमा चाहिँ डायमन्डको मुनि पनि अर्को डायमन्ड आउने बित्तिकै बोनस कट भइहाल्छ, फेरि यहाँ बोनस घटिहाल्छ। त्यही भएर चाहिँ यो व्यवसाय भनेको नि अल्छी गर्ने मान्छेहरू, झुटो बोल्ने मान्छेहरू र काम नगर्ने मान्छेलाई यो सिस्टमले आफै फालिदिन्छ। हामीले देखिरहेका छौँ। एक्जाम्पल हेर्नुहोस्, डिएक्सन सुरुवात भएको मलेसियाबाट हो नि त। सुरुवात त मलेसियाको मेम्बर थियो होला, अहिले सबैभन्दा बढी बोनस जाने पेरुमा हो। अहिले डिएक्सनको नम्बर सेल्स भनेको नम्बर 1 मा पेरु आउँछ है, सेकेन्डमा मेक्सिको आउँछ, थर्डमा इन्डिया आउँछ, फोर्थमा गल्फ कन्ट्रीको आउँछ होइन। मलेसिया त बल्ल नम्बर 7-8 मा आउँछ। भन्नुको मतलब के हो भने जतापट्टि बढी सेल्स हुन्छ नि उतैपट्टि बढी चाहिँ पैसा जाने हो। तर यो व्यवसायमा चाहिँ अल्छी गर्ने, कामै नगर्ने, गफ मात्रै लाउने, सेयर सामानै नकिन्ने मान्छेको चाहिँ केही काम छैन। त्यही भएर चाहिँ अलिकति चाहिँ के अरे मान्छेको मन दुखाउने काम पनि, डाउनलाइनको प्रोडक्ट पनि खाइदिने, हिसाब पनि नगर्दिने, खालि अफलाइनको कुरा काट्ने होइन, क्यारेक्टरलेस भएको मान्छेहरूको चाहिँ यो सिस्टममा ठाउँ छैन। बिस्तारै बिस्तारै ऊ आफै पतन हुने सिस्टम यो कम्पनीले बनाएको छ। त्यसकारण हामीले के देख्छौँ भनेपछि अधिकांश चाहिँ डायमन्डहरू लिडरहरू नेपाल आएपछि मान्छे गायब हुन्छन्, पतन हुन्छन्। किनभने मेम्बरले पत्ताउँदैन, के अरे मलेसिया नेपाल आएपछि सिस्टम थाहा छैन, सेल्स हुँदैन, अनि मान्छे हराइहाल्छ। त्यही भएर चाहिँ यो सिस्टमले बुझेर काम गरेको मान्छेहरू जहाँ गए पनि डिएक्सन गर्न सक्छन्। र अलिकति खराब आचरण भएका होइन र चाहिँ ग्रुपमा खासै चाहिँ विश्वास जित्न नसकेका डायमन्ड जो साथीहरू हुनुहुन्छ नि, यो सिस्टमबाट चाहिँ आफै आउट हुन सक्ने खतरा हुन्छ। तर मल्टिलेभल मार्केटिङको यो के नियमहरू छ के, र हामीले अलिकति ध्यान दिनु जरुरी छ। र मल्टिलेभलमा तपाईँको चाहिँ सेलिब्रिटी बन्ने र लाइक भ्युज बढाउने यो खेल होइन। मैले कति देखिरहेको छु, धेरै मान्छेहरू सोबाजी गर्न खोज्छन् है, लाइक भिडियो हाल्ने, त्यहाँबाट चाहिँ यो सेलिब्रिटी बन्न खोज्ने, लाइक भ्युज खाना खोज्ने जस्तो पनि कति मान्छेको चाहिँ एउटा हबी हुन्छ होइन। तर त्यसरी चाहिँ गर्नु हुँदैन। धेरैपट्टि हामी धेरै आफ्नो समय चाहिँ यो धेरै देखावटी, धेरै चाहिँ सोबाजीमा गर्न थाल्यो भने हाम्रो डिएक्सनको चाहिँ यो कल्चरलाई मेच खाँदैन के। डिएक्सनको जुन संस्कार हो त्यो संस्कारसँग मेच खाँदैन। पछि गएर तपाईँलाई चाहिँ यो आत्मघाती हुनसक्छ। हामीले के बुझ्यौँ भने डाक्टर लिम सो जिन भनेको कम्पनीको मालिक हो नि त। कम्पनीको मालिकले पनि अझै सोबाजी गर्दैन, अझै एकदम सिम्पल हुनुहुन्छ। अझै उहाँले पनि प्रत्येक दिन मिटिङ गर्नुहुन्छ, ठाउँ ठाउँमा मान्छेलाई भेट्नु के उहाँले मिटिङ गर्नु भएको छ, एकदम सिम्पल कुरा गर्नुभएको छ। डाक्टर लिमले अझै पनि कम्प्युटरबाट स्लाइड देखाएर मिटिङ गर्नु हुँदैन, एकदम सिम्पल कुरा गर्नुपर्ने हो, सिम्पल कुरा गर्नु भएको छ। तर हामीले के बुझ्यौँ भने डाक्टर लिम मालिक त यति सिम्पल छ भने हामी धेरै देखावटी गर्नु हुँदैन। देखावटी गऱ्यो भने हाम्रो चाहिँ काम चाहिँ डिएक्सनमा प्रोडक्ट सेल्स हुँदैन भने जस्तो हामीले प्राप्त गर्न सकिँदैन। पछि गएर किनभने अब त लाइक कमेन्ट गर्ने मान्छेलाई प्रोडक्ट किन्ने होइन होइन। तर हामीले चाहिँ त्यो लाइक कमेन्ट खान खोज्ने होइन कि आफ्नो डाउनलाइनको मन जित्ने कामहरू गर्न सक्यो भने बल्ल हाम्रो चाहिँ डिएक्सनको सिस्टम राम्रो बन्ने हो। र अन्तिममा चाहिँ यो एउटा यो चाहिँ मान्छे जोड्ने सञ्जाल होइन, बोनस पेमेन्ट मेथड नै एमएलएम नै हो, मल्टिलेभल मार्केटिङ हो। यो कुराहरू म तपाईँलाई चाहिँ भन्न खोजिरहेको थियो। सायद तपाईँले केही कुराहरू बुझ्नुभयो होला होइन। तर डिएक्सन चाहिँ अरू कम्पनीको प्लान भन्दा किन भिन्न छ भने यो सिस्टमभित्र एउटा इमोसन छ, यो सिस्टमबाट एउटा चाहिँ संस्कार छ, यो सिस्टमभित्र एउटा विशेषता छ के, जसले यो कम्पनी विशेषता, यो कम्पनीको सिस्टमभित्र, कल्चरभित्र, विशेषताभित्र मान्छे चाहिँ आफूले त्यसमा चाहिँ पालन गरेर बसेको छ भने त्यो लङ टर्मसम्म टिक्छ होइन। नत्र भने कम्पनीको सर्कल, कम्पनीको कल्चर भन्दा बाहिरपट्टि गएर धेरै सोबाजी, धेरै हल्ला गरेर डिसिसन गर्न थाल्यो भने कुन बेला कतिखेर गायब हुने थाहा हुन्न। त्यसकारण चाहिँ हामीले देखिरहेका छौँ कति डायमन्डहरू हराए होइन, कति मेम्बरहरू हराउँछ। किन गायब हुन्छन् भनेपछि उनीहरू यो विशेषता थाहा नभएर, यो नियम थाहा नभएर, मेम्बरसँग चाहिँ कन्ट्याक्ट नभएर, अफलाइनको कुरा काटेर यस्तो हुन्छ।
त्यसकारण चाहिँ हामीहरूले चाहिँ यस्तो कामहरू नगरौँ, यो कुराहरू बुझ्ने प्रयासहरू गर्नु होला। र अब म नेक्स्ट स्लाइडमा जान चाहन्छु। जुन डिएक्सन भनेको डाइरेक्ट सेलिङ व्यवसाय मैले भने, यसको पनि छाता सङ्गठन छ। डाइरेक्ट सेलिङ कम्पनी भनेको चाहिँ विज्ञापन नहुने व्यवसाय, यसमा विज्ञापन हुँदैन। डिएक्सन कम्पनीको सामान सेल्स गर्ने भनेको छुट्टै यो कम्पनीको भिजन र मिसन पालना गरेर छुट्टै एउटा सेन्टर, एउटा अफिस हुन्छ। त्यो सेन्टर, त्यो अफिसले पनि डिएक्सको मात्रै सामान बेच्न पाउँछ, अरू सामान बेच्न पाउँदैन। भने जस्तै यो व्यवसाय भनेको चाहिँ ट्रेडिसनल व्यवसाय होइन, फाल्टे एउटा व्यवसाय हो। यो फाल्टे एउटा व्यवसायको छुट्टै एउटा छाता सङ्गठन छ, त्यो भनेको त्यो भनेको चाहिँ WFDSA हो। यो चाहिँ यसको चाहिँ HQ चाहिँ अमेरिकामा छ। जस्तो कि हामीले चाहिँ डिएक्सन मलेसियाबाट पायौँ भनेपछि मलेसियामा चाहिँ DSAM भन्ने छ, डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसिया। हामीलाई डिएक्सन जस्तो जस्तो डाइरेक्ट सेलिङ मा चाहिँ एबोन छ, एमवे छ, हर्बल लाइफ छ, त्यहाँ टेन्स भन्ने छ होइन। अनि थुप्रै कम्पनीहरू छन् नि यस्तो विज्ञापन नगर्ने, तर चाहिँ यो सिस्टममा सामान बेच्ने कम्पनी धेरै छन् त मलेसियामा पनि। सबै कम्पनीहरूको छातो सङ्गठन मलेसियामा छ DSAM। सिङ्गापुरको छुट्टै छ, अमेरिकाको छुट्टै छ, साउदीको छुट्टै, सबै देशमा चाहिँ आफ्नो आफ्नो DSA हुन्छ। त्यो भनेको डाइरेक्ट सेलिङ एसोसिएसन। त्यो DSA ले चाहिँ प्रत्येक कम्पनीलाई वाच गरेको हुन्छ। यसले कतिको प्रोडक्ट राम्रोसँग बेचेको छ कि छैन, क्वालिटी कस्तो छ, सिस्टम कस्तो बनाएको छ भन्ने कुराहरू वाच गरेको हुन्छ। त्यही भएर चाहिँ त्यो DSA पनि, DSA को माथि पनि बाउको हुन्छ WFDSA हुन्छ, वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन। त्यही भएर चाहिँ हामीले यसलाई कसरी बुझौँ भनेपछि DSAM यो चाहिँ मलेसियाको हो है त। DSAM.org.my भन्ने वेबसाइट छ, त्यो भनेको चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको वेबसाइट हो। यो चाहिँ मलेसियामा छ। त्यो वेबसाइट भित्र मेम्बर लिस्टमा जानुभयो भने थुप्रै डाइरेक्ट सेलिङ कम्पनीहरूको लोगो देखिन्छ। त्यहाँ मैले देखाउन खोजेको के हो भने यदि तपाईँ हामीलाई कुनै थर्ड कम्पनीले, कुनै अरू कम्पनीले चाहिँ डिएक्सन भन्दा राम्रो छ भनेर चाहिँ हामीलाई चाहिँ धेरै टर्चर गरेको छ, धेरै कुराहरू राखेको छ भने तपाईँ हामीले पहिला यहाँ हेर्नुपर्ने हुन्छ, यो वेबसाइटमा अरू कम्पनीको लोगो छ कि छैन। डाइरेक्ट सेलिङ कम्पनीको छुट्टै नीति नियम पालना गरिसकेपछि मात्रै यो वेबसाइटमा आउँछ, यो DSAमा आउँछ। यो वेबसाइटमा आएपछि त्यो जेन्युन कम्पनी हो, नत्र भने अरू कम्पनी सबै फ्रड हो फेरि। त्यसकारण चाहिँ हामीले यसरी हेर्नुपर्ने हुन्छ। हामी सबै एउटा छात्र सङ्गठनमा बसेका छौँ, हाम्रो सबै माथि पुरा अरू कसैले गाइड गरिरहेको हुन्छ। तर यो चाहिँ मलेसियाको लागि, यसै गरी सम्पूर्ण देशको लागि आफ्नो चाहिँ DSA हुन्छ क्या फेरि। त्यही भएर चाहिँ DSM.org.my यो छात्र सङ्गठनभित्र यो वेबसाइटमा चाहिँ कुनै पनि कम्पनीको लोगो छ, मेम्बर छ भनेपछि हामी त्यो कम्पनी चाहिँ राम्रो कम्पनी हो भन्दा बुझ्दा हुन्छ। यदि यहाँ चाहिँ कम्पनीको लोगो छैन भनेपछि अरू कम्पनीसँग अलिकति खतरा हुन्छ। यसरी हामी बुझ्नु पर्यो त। अब तपाईँ हामी डिएक्सनमा कति सेफ छ भन्ने कुराहरू अघि मैले भने नि त। माथि WFDSA छ, त्यसको मुनि DSA हुन्छ, देशहरू हुन्छ। त्यो प्रत्येक देशको DSA ले चाहिँ कम्पनी वाच गरेको हुन्छ। यतापट्टि आउनु डिएक्सनमा, डिएक्सनको चाहिँ माथि DSAM छ, यसको आफ्नो नीति नियमहरू छ र चाहिँ मल्टिलेभल मार्केटिङ छ। तर DSAमा प्रत्येक देशको कम्पनीहरूको छात्र सङ्गठन DSAमा चाहिँ पहिलो शर्त के हो भनेपछि पेमेन्ट चाहिँ MLM नै हुनुपर्छ के। तपाईँको चाहिँ बाइनरी इलिगल मान्छ, अरू लेभललाई चाहिँ इलिगल मान्छ, तर चाहिँ MLM छ भने चाहिँ त्यो लिगल मान्छ होइन। MLM छैन भने त्यसलाई चाहिँ इलिगल मान्छ। त्यसकारण चाहिँ हामीहरू डिएक्सनमा सेफ छौँ। हाम्रो DSAमा हाम्रो लोगो छ, हाम्रो चाहिँ सबै नीति नियम पुरा गरेर त्यसमा राखेको छ र हाम्रो माथि पनि WFDSA ले वाच गरिरहेको हुन्छ। अब नेक्स्टमा जान चाहन्छु। वान वर्ल्ड वान मार्केट, यो प्राय सम्पूर्ण साथीहरूलाई थाहा भइसकेको कुरा हो। तर चाहिँ यो मैले किन राखेको छु भनेपछि हामी अरू कम्पनी भन्दा धेरै भिन्न किन छौँ भने डिएक्सनसँग यो हतियार छ। वान वर्ल्ड वान मार्केट भनेको एउटा आइडीबाट संसारभरि नै हाम्रो अफिस छ के। संसारभरिका मेम्बर हाम्रो ग्रुपमा जोड्न सकिन्छ। संसारभरि नै आफ्नो मेम्बरले जहाँबाट सामान किने पनि हामीले CSमा देख्न पाउँछौँ। हामीले चाहिँ
जहाँबाट किनेको नि बोनस हामीले पाउन सक्छौँ। यस्तो किसिमको अद्भुत सिस्टम अरू कम्पनीमा हुँदैन के। त्यसकारण चाहिँ यो वान वर्ल्ड वान मार्केट भनेको चाहिँ हामी चाहिँ एक ठाउँमा बसेर पनि संसारभरि चाहिँ हाम्रो व्यवसाय फैलाउन सकिन्छ। अरू व्यवसायमा कस्तो हुन्छ भनेपछि एउटा सपोज मलेसियामा मान्छे कम्पनी जोइन गर्यो, मलेसियामा डायमन्ड भयो भने नेपाल गएपछि जिरो हो, फेरि नेपालदेखि फेरि सुरु गर्नुपर्छ। अब सपोज कोही अब चाहिँ इन्डियाबाट कोही मान्छे कुनै कम्पनीमा चाहिँ एउटा स्थानमा आयो, त्यो मान्छे फेरि अर्को देश गयो भने फेरि त्यो मान्छे फेरि जिरो भयो के। तर यो व्यवसायमा चाहिँ एकपल्ट जोइन गरिसकेपछि लाइफ टाइम भरिको लागि नै त्यो व्यवसाय उसले गर्न पायो। जुनै पनि ठाउँमा जुनै पनि देशमा गयो भने उसको एड्रेस चेन्ज हुन्छ, उसको ग्रुप, उसको बोनस उसको पछि आउँछ। त्यसकारण चाहिँ यस्तो किसिमको अद्भुत सिस्टम, यस्तो किसिमको कम्प्युटराइज यो प्लान चाहिँ अरू कम्पनीसँग छैन। हामी एउटा आइडीले संसारभरि नै व्यवसाय गर्न सक्छौँ। र प्लस मैले के भन्न खोजेको छु भने हामी प्रवासी नेपालीहरू हामी कामको सिलसिलामा चाहिँ हामीहरू देश विदेशमा छौँ। नेपाल र इन्डिया बाहेक विदेशमा अहिले नेपाली लगभग 50 देखि 80 लाख नेपालीहरू छौँ कि हामीहरू चाहिँ। अहिले नेपालमा त समस्या धेरै छ हैन, सिस्टम पनि छैन, प्रोडक्ट पनि छैन। तपाईँ हामी बाहिर छ भने यो पावरलाई युज गर्नुस् के। डिएक्सनले कम्पनीले दिएको यो सिस्टम, यो जुन छ नि फर्मुला वान वर्ल्ड वान मार्केट, यसको फर्मुला हामीले युज गर्ने हो नि त। मलेसियामा तपाईँको कम्पनीको साथीले नपताए पनि के भयो र, तपाईँको साथी कुवेतमा होला, दुबईमा होला, अमेरिकामा होला, जहाँको पनि मान्छेलाई हामीले चाहिँ जोइन गर्न सकिन्छ हैन। नेपालभित्र सिस्टम नम्बर के हो, नेपालबाट पनि हामी जहाँको मान्छेलाई पनि यो सिस्टम देखाउन सकिन्छ। त्यसकारण संसार नै हाम्रो चाहिँ दोकान हो। त्यही भएर चाहिँ यो कम्पनीको पावरफुल फर्मुलाले चाहिँ हामीले चाहिँ एक ठाउँमा बसेर व्यवसाय गर्न सकिन्छ। सरी, हामी प्रवासी नेपालीहरू चाहिँ 50 देखि 80 लाख बाहिर छौँ है। अब त्यो सङ्ख्या अब चाहिँ घट्ने क्रममा पक्कै पनि छैन, झन् बढ्नेवाला जस्तो मैले देखिरहेको छु। त्यस कारण चाहिँ हामीले आफ्नो जबबाट तपाईँहरू खुसी हुनुहुन्न, जबबाट तपाईँको भविष्य देख्नु भएको छैन भने यो एउटा पावर छ, यो एउटा अवसर छ, यसलाई राम्रोसँग चिनेर चाहिँ प्रयोग गर्नुहोस्, सिरियसली काम गर्नुहोस् भन्न म चाहन्छु। अब म नेक्स्टमा जान चाहन्छु। अघि मैले सुरुमा के भने, जबको छुट्टै हुन्छ मेन्टालिटी, व्यवसायको छुट्टै मेन्टालिटी हुन्छ। व्यवसायभित्र पनि डिएक्सन जस्तो डाइरेक्ट सेलिङ व्यवसायमा कस्तो हुन्छ भनेपछि यसमा सम्पूर्ण एउटा टिमबाट जाने हो। अरू व्यवसायमा चाहिँ अरू चाहिँ जागिरमा चाहिँ जति दुःख गरे पनि फाइदा हुने मालिकलाई मात्रै हो, आफूले केही थोरै मात्रै पैसा पाउने हो, आफूले दिएको टाइमको थोरै मात्रै पैसा पाउने हो। तर डिएक्सनमा चाहिँ हामी सम्पूर्ण एउटा टिम भएर चाहिँ काम गर्नुपर्ने हो। यसमा हामीले आफ्नो लागि काम गर्ने हो, आफ्नो आइडी नै, आफ्नो ग्रुप नै हाम्रो आफै मालिक हो क्या। यसमा चाहिँ यहाँ कसैको लागि कर्कापमा काम गर्नुपर्ने होइन, कसैलाई बढी टाइम दिनुपर्ने पनि होइन हैन। फ्रीली आफूले चाहिँ आफ्नो लागि काम गर्ने हो। यसमा चाहिँ कसैलाई दिनु पनि छैन, कसैको गाली पनि खानुपर्ने पनि होइन, कसैलाई चाहिँ सोध्नुपर्ने पनि होइन। तर यो व्यवसाय भनेको एकदम फ्री बिजनेस हो, कन्ट्याक्ट व्यवसाय हो। अरू व्यवसायमा चाहिँ धेरै तनाव हुन्छ, धेरै प्रेसर हुन्छ, फिक्स टाइम दिनुपर्ने हुन्छ हैन, अनि धेरै खट्नुपर्ने हुन्छ। तर डिएक्सन जस्तो डाइरेक्ट सेलिङ व्यवसायमा एकदम फ्रीली हामी काम गर्न पाइयो। कसैको अन्डरमा बस्नु पर्ने होइन, कसैको चाहिँ टाइम बढी हामीले लाग्ने पनि होइन। त्यही भएर चाहिँ यो भिन्न खाले व्यवसाय हो डिएक्सन भनेको। हामीले यसरी बुझौँ, यसमा हामी सबै लिडर नै बन्ने मौका पाउँछौँ। लिडर आफैले काम गरेर देखाउनु पर्छ, अरूले गर्ला र खाउला भन्ने सोच पाल्नु हुँदैन। लिडरले मार्ग निर्देशन गर्नु पर्दछ। भन्नुको अर्थ के हो भनेपछि जब हामी सुरुमा चाहिँ जोइन हुन्छौँ नि, हामीले कसैले पढाएर सिकाएको हुन्छ, केही महिनापछि हामी एसए हुन्छौँ, एसए भइसकेपछि हामी स्टारअपी हुन्छौँ। डिएक्सनको जुन गर्ने यात्रामा नि सुरुवातमा हाम्रो एउटा सोच हुन्छ, एउटा कन्फिडेन्सको लेभल हुन्छ। समय बित्दै गइसकेपछि तपाईँको सोच पनि अर्कै भइसकेको हुन्छ, तपाईँको हिम्मत, तपाईँको त्यो लेभल पनि धेरै बढिसकेको हुन्छ के। जब हाम्रो अलिकति हिम्मत बढ्छ, जब हामीले एक्सपिरियन्स हुन्छ नि, अब तपाईँको जिम्मेवारी के हुन्छ, तपाईँले अब अरूलाई सिकाउनु पर्ने हो के। त्यसकारण चाहिँ हामीले चाहिँ के बुझ्यौँ भनेपछि when we are new, जब हामी नयाँ हुन्छौँ हामीलाई मिटिङको खाँचो हुन्छ। जब हामी केही बुझ्छौँ नि, मिटिङले हामीलाई खोजिरहेको हुन्छ के।
हामीले अरूलाई पनि यो बाटो देखाउनु पर्ने हुन्छ। अझै पनि कतिपय मान्छेहरूलाई नि डिएक्सन भने के हो थाहा छैन, अझै पनि कति मान्छेहरूलाई यो सिस्टम के हो थाहा छैन। त्यसकारण चाहिँ हामीले अरूलाई पनि यो बाटो देखाउनु पर्ने हुन्छ। एसए स्टार रवि डायमन्ड भनेको हामी एउटा लिडर भयो। लिडरले चाहिँ पहिला आफूले काम गरेर देखाउने हो कि डाउनले गर्ला र मैले खाउला भनेर सोच्ने होइन कि तपाईँ हामीले चाहिँ आफूले गरेर देखाउनु पर्ने हुन्छ। दीप सर, हेलो। हजुर सर, हजुर सुनिरहेको छु सर। मेरो आवाज आएको छ सर? एकदम एकदम आएको छ हैन? एकदम ल ल है सर म सुरु गरेँ। यहाँ अलिकति के समस्या देखायो कि मेरो ल्यापटपमा, त्यही भएर चाहिँ समस्या भयो कि भन्नु। ल अब म फेरि सुरु गर्न चाहन्छु। सर त्यसो केही समस्या आयो भने सर मलाई सर खबर गर्नुहोस् है त। हस् हस्, हुन्छ सर, हुन्छ। ल अब म के भन्दै थिएँ भने हामी जब केही डिएक्सनमा केही समय बिताउँछौँ, जब हाम्रो चाहिँ केही अलिकति हिम्मत बढ्छ, त्यसपछि हामी अलिकति दायित्व बोध लिनुपर्ने हुन्छ, जिम्मेवारी लिनुपर्ने हुन्छ। यो व्यवसाय भनेको नि मान्छेको व्यवसाय हो, सम्बन्धको व्यवसाय हो। जब कोही मान्छेलाई चाहिँ हामीले मान्छेको के अरे जब हाम्रो डाउनलाइनलाई चाहिँ मेरो अपलाइनले मलाई सहयोग गर्नेवाला रहेछ, मेरो अपलाइनले मलाई साथ दिन्छ, यो फलानु अपलाइनको पछि लाग्यो भने त मेरो भविष्य बन्छ भन्ने किसिमको फिलिङ भयो भने बल्ल त टिम स्पिरिट बन्ने हो के। त्यसकारण चाहिँ यो व्यवसायमा चाहिँ हामीले सँगसँगै मान्छेलाई हेल्पिङ इच अदर, एक अर्कालाई चाहिँ सहयोग गर्ने, एक अर्कालाई इज्जत गर्ने बानी बसाल्नु पर्ने हुन्छ। हामीले पहिले आफूले गरेर देखाउने र अरूलाई पनि सँगसँगै लिएर चाहिँ हिँड्न जान्यो भने त्यो टिम स्पिरिटले चाहिँ तपाईँको ठुलो ग्रुप बन्यो, लङ टर्मसम्म त्यसले चाहिँ राम्रो काम गर्ने हो। त्यसकारण चाहिँ मैले भन्नुको चाहिँ के छ भने सुरुमा हामी चाहिँ जिरो हुन्छौँ, केही पनि थाहा हुँदैन। समय बितेपछि हाम्रो सोच पनि अर्कै हुन्छ, हाम्रो हिम्मत पनि बढेको हुन्छ, हाम्रो मनोबल पनि बढेको हुन्छ। त्यसपछि तपाईँले जिम्मा लिनुपर्ने हुन्छ के। त्यसपछि तपाईँले चाहिँ नयाँ मान्छे तपाईँले देखाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। यसरी गर्दै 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 गयो भने त्यो प्र्याक्टिसले, त्यो अभ्यासले चाहिँ तपाईँको टिम राम्रो बन्ने हो र हरेकचोटि आफूले काम गरेर देखाउनु पर्ने हुन्छ। अब म नेक्स्टमा जान चाहन्छु। काम गर्दा गर्दै हरेस खाइयो भने के थाहा, हामी सफलता कति नजिक पुगिसकेका थियौँ। सपना चाँडै माया नमारोस् है त। मैले भन्न खोजेँ भने कति साथी कस्तो देखेछु भने पहिले सुरुमा चाहिँ एकदम ऊर्जा हुन्छ, मेम्बर भन्दा अगाडि धेरै ठुलो कुराहरू गर्ने, धेरै मिटिङमा जाने, मिटिङमा बोल्ने गर्ने, खालि पोजिटिभ कुराहरू गर्ने, फेसबुकमा युट्युबतिर धेरै डिएक्सनको फोटोहरू हाल्ने, भिडियोहरू हाल्ने गर्नुहुन्छ। जब यसै बन्छन् अनि त्यहाँबाट छोडिदिन्छ फेरि, अनि त्यहाँबाट मान्छे फेरि हरेस खाइदिइहाल्छन्। अब कोही चाहिँ डायमन्ड नबन्दासम्म धेरै पोजिटिभ हुन्छन्, धेरै कुराहरू सिकाउने, धेरै चाहिँ एक्टिभ भएको देखिन्छ। डायमन्ड भयो अनि फेरि मैले छोडिदिन्छन् कि फेरि। यस्तो कुन त खास किन हुन्छ कुनै। तर चाहिँ हामीले के बुझ्नु पर्यो भने यो एउटा यात्रा हो के। यात्रामा चाहिँ सँगसँगै हिँड्दै जानुहोस्। पहिले पहिले एकदमै धेरै गरे जस्तो गर्ने, पछि फेरि छोड्ने, यसरी गर्यो भने हाम्रो डिएक्सनको सिस्टम राम्रो बन्दैन। अब जब चाहिँ सिस्टम राम्रो छ, प्रोडक्ट राम्रो छ, बोनस कमाउन सकिन्छ भन्ने कुराहरू गर्ने, जब बोनस बढ्न थाल्यो मैले डिएक्सन छोडिदिइहालेँ फेरि। यस्तो किन हुन्छ? तर हामीले छिटो हरेस चाहिँ नखाऊ। डिएक्सनमा चाहिँ लिडरसिप बोनस सबैभन्दा ठुलो बोनस हो। लिडरसिप बोनस भनेको डायमन्ड भएपछि मात्रै पाउँछ। तर स्पेसली चाहिँ डिएक्सनमा कम्तीमा डायमन्ड नभएसम्म कसैले पनि हरेस नखानुहोस्। यो व्यवसायमा डायमन्ड नभएसम्म पैसै आउँदैन। अहिले तपाईँ मेम्बर हुनुहुन्छ, एसए हुनुहुन्छ, रुबी हुनुहुन्छ भने तपाईँले पाउने बोनस भनेको सिर्फ ग्रुप बोनस हो। एसए हुनुहुन्छ भने तपाईँले त्यहाँ थप पाउनुहुन्छ डेभलपमेन्ट बोनस। त्यो त इन्कम होइन नि, त्यो त ग्रुप बोनस पो हो त। इन्कम भनेको त लिडरसिप बोनस पो हो त। तर हामी आफै तपाईँ एसडी, इएसटी, एसएसटी भइसकेपछि मात्रै लिडरसिप बोनस सुरु हुन्छ। लिडरसिप बोनसले होल ग्रुपको सेल्स भेट्छ। त्यसकारण चाहिँ हामी छिटो हरेस नखानु। त्यसैले अब हामी अहिले चाहिँ गर्नुभएको छ भने बोनस 100 आयो, 200 आयो, थोरै आयो भनेर चाहिँ सानो मन नगर्नु होला। हाम्रो इन्कमै सुरु भएको छैन त। हामी यतिखेर लगानी गरिरहेका छौँ, आफ्नो टिमलाई चाहिँ खडा गरिरहेका छौँ। जब त्यो टिम स्पिड राम्रो बन्छ नि, अनि तपाईँको पछि तपाईँले सबै तपाईँको लगानी तपाईँको खर्च त उठिहाल्छ त। त्यसकारण चाहिँ हामी चाहिँ छिटो हरेस नखानु। कतिपय एसएलाई, कतिपय रुबीलाई पनि यो पनि थाहा छैन कि डिएक्सनमा 3टा एसए भएर
6000 जिपिपी कट्यो भने मलेसियामा पाउनुहुन्छ ह्यान्डफोन क्यास इन्सेन्टिभ भनेको 1050 पाउँछ नि। 1050 क्यास पैसा प्रत्येक मेम्बरले पाउँछ। त्यो भनेको चाहिँ स्टार रुपी भएपछि तपाईको 3टा आँखामा 6000 पिबी कट्यो भने सबै मेम्बरले पाउँछ नि। त्यो भनेको चाहिँ त्यो 1050 भनेको चाहिँ कम्पनीले एकचोटी लाइफमा क्यास पैसा बोनसमा हाल्दिन्छ। ह्यान्डफोन क्यास इन्सेन्टिभ भनेको यो स्टार रुपी हुने अवस्थासम्म तेरो चाहिँ फोनमा कति पैसा खर्च भयो, तेरो गाडी खर्च भयो होला, तेरो पकेट खर्च भयो होला, मेम्बरलाई खाना खुवाइस होला भन्ने किसिमको पकेट खर्चहरू कम्पनीले सिस्टममा हालिदिएको छ त। ह्यान्डफोन क्यास इन्सेन्टिभ 1050 त सबैले पाउँछ त। त्यो त हाम्रो चाहिँ पैसाको हिसाब नगरौँ। कतिपय साथीहरूले चाहिँ बिटीमा जानुपर्छ, गाडी भाडा खर्च हुन्छ, नास्ता खानु पर्ने हुन्छ, विभिन्न खर्चको हिसाब गरेर मान्छेले चाहिँ महिनामा धेरै खर्च हुन्छ भनेर मान्छेले चाहिँ डिएसएमको मान्छेले गरेको पनि छैनन् के। फेरि म के भन्छु भने डिएसएम सबै खर्च लगानी हो। त्यो लगानी तपाईँ स्टार रुपी भइसकेपछि 1050 त कम्पनी त राखेको छ त त्यहाँ। ह्यान्डफोन क्यास त तपाईँले पाउनुहुन्छ त त्यहाँ त। ह्यान्डफोन क्यास इन्सेन्टिभ भनेको पैसा छ क्या त्यहाँ। तर त्यो पैसा पाउनुको लागि तपाईँले कम्तीमा पनि स्टार रुपी हुनु पर्यो। 3टा लेगमा 6000 कटेपछि त जसले पनि पाउँछ त। त्यही भएर हामीले अलिकति दुःख गरेपछि त पैसा त पाउँछ त। त्यही भएर चाहिँ त्यो थाहा नभएर कतिपय मान्छेलाई चाहिँ खर्च मात्रै हुन्छ भन्ने किसिमले मान्छेले देशलाई खासै नगरेको मैले देखिरहेको छु। त्यो हामीले के बुझ्यो भने छिट्टो हरेस नखानुस्। कम्तीमा तपाईँ चाहिँ डायमन्ड नभएसम्म चाहिँ धेरै पैसाको हिसाब नगर्नु। पैसा पक्कै आउँछ, तर अलिकति केही समय लगानी गर्नुस्, अध्ययन गर्नुस्, टिम डेभलपमा ध्यान दिनुस्, आफ्नो मेम्बरसँग नजिक हुने कोसिस गर्नुस्, तपाईँको अपलाइनसँग चाहिँ नजिक हुने कोसिस गर्नुस्। तपाईँको सम्बन्ध राम्रो हुने बित्तिकै तपाईँको टिम स्पिरिट राम्रो हुन्छ। टिम स्पिरिट राम्रो हुने बित्तिकै सामान सेल्स भइहाल्छ त, किन नहुने। त्यसकारण चाहिँ हामी यसरी जानुपर्ने हुन्छ। अहिले हामीले गरिरहेको भनेको चाहिँ टिम बिल्डिङ हो। डिएक्सन भनेको चाहिँ बिजनेस बिल्डिङ हुन्छ के। अरू व्यवसाय भनेको चाहिँ डुइङ बिजनेस हो, कसैको मेकिङ बिजनेस हुन्छ। डिएक्सन भनेको चाहिँ बिल्डिङ बिजनेस हो। यो भनेको चाहिँ मान्छे पनि कमाउनु पर्यो, सम्बन्ध पनि कमाउनु पर्यो र टिम स्पिरिट पनि चाहिन्छ के। त्यो भएर सम्पूर्ण कुराहरू मिलेर गयो भने मात्र तपाईँले भने जस्तो कुराहरू पाउन हामीले सकिन्छ। ल अब म नेक्स्टमा जान चाहन्छु। सफलता हामीले धेरै सुनिरहेको छौँ। सफलता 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 होइन। धेरै साथीहरूको मोटिभेसन पनि हामीले सुनिरहेका हुन्छौँ, जहाँ पनि कुरा सुनिरहेका हुन्छौँ। तर सफलता सबैले चाहन्छन्, तर कुछ पाने के लिए कुछ खोना पर्ता भने जस्तो किनकि त हामी त्याग त गर्नुपर्ने हुन्छ। सफलता पाउन त सबैले चाहन्छन्, तर सफल हुनको लागि त्याग र तयारी मान्छेले गर्न चाहिँ मान्दैनन्। यहाँ के आइरहेको छ मेरोमा? दीप सर? हजुर सर, यतातिर चाहिँ आएको छैन तपाईकोमा। आएको छैन है? आएको छैन। के डिस्टर्ब? ल ठिक छ। ल सफलता पाउन सबैले चाहन्छन्, तर यसको लागि जुन त्याग र तयारी चाहिनु पर्ने हो त्यो कुराहरू हामी दिन तयार छैनौँ। त्यसकारण चाहिँ हामीलाई चाहिँ भने जस्तो भइरहेको छैन। र चाहिँ यसको तितो यथार्थ के हो भनेपछि हामीहरू प्राय के गर्छौँ भनेपछि आफूसँग भएको कुरालाई ध्यान दिँदैनौँ, तर जुन कुरा हामी छैन नि त्यो नभएको कुरामा मात्र हामी बढी ध्यान दिन्छौँ कि। जस्तो कि मसँग टाइम छैन, पैसा छैन, भिसा छैन, है साथी छैन, बोल्न आउँदैन, ऋण छ, के छैन भन्ने मात्र मान्छे ध्यान दिन्छ कि। तपाईँभित्र क्षमता चाहिँ के छ त? हामीभित्र के छ क्वालिटी? तपाईँमा चाहिँ फाइदा कुरा के छ? तपाईँमा चाहिँ के छ एबिलिटी? यतापट्टि हामीले ध्यान दिनुपर्ने हो कि। हामीले चाहिँ के फोकस गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ, तपाईँमा क्षमता के छ, तपाईँले के गर्न सक्नुहुन्छ त भन्ने कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ कि। जहिले पनि डिएक्सन मात्रै होइन, कुनै पनि काममा हामीले आफ्नो स्ट्रेन्थ के हो, आफूसँग के छ सुविधा, आफ्नो चाहिँ कम्पनीमा के छ राम्रो पक्ष, तपाईँसँग राम्रो पक्ष के छ, राम्रो पक्षलाई मात्र धेरै हेर्नुहोस्। खाली समस्या मात्रै हेऱ्यो भने समस्या ठुलो लाग्ने हो कि। हामीले सानो समस्यालाई पनि धेरै फोकस गर्यो भने त्यो सानो समस्या पनि पछि गएर ठुलो लाग्ने हो। त्यही भएर चाहिँ यो भनेको चाहिँ मान्छेको सोचको समस्या हो कि। त्यही भएर चाहिँ डिएक्सन गर्न सक्ने भन्ने कुरा भनेको एकदम सिम्पल कुरा के हो भनेपछि हामीसँग भएको कुरा हो, हामीसँग के छ,
हामीसँग क्षमता के छ त्यसलाई मात्र बढी फोकस गरेर चाहिँ ध्यान दियो भने अटोमेटिक आफै आफ आइडिया आउँछ। तर हामीले समस्यालाई मात्रै धेरै हेर्यो भने चाहिँ तपाईको हिम्मत पनि आउँदैन, गर्न पनि मन लाग्दैन, तपाईलाई डर मात्र लाग्छ। तपाईँ हामीले चाहिँ मलाई भाषा आउँदैन, पैसा छैन, भिसा छैन, अनि अफिस देखेको छैन, मान्छे छैन, दुनिया यो छैन त्यो छैन भन्ने कुरा मात्र ध्यान दियो भने तपाईलाई केही गर्न मन लाग्दैन, तपाईलाई चाहिँ गर्ने आँटै आउँदैन, हिम्मतै आउँदैन। त्यसैले हामीले के गरौँ भनेपछि हामीसँग जे छ त्यसलाई मात्र बढी फोकस गर्न पर्ने हुन्छ। र सफलता पाउनको लागि त्याग र तयारी चाहिन्छ। ल आउनु अब यस विषयमा चाहिँ केही कुराहरू चाहिँ हेरौँ। त्याग हामीले गर्नुपर्ने भनेको क्षणिक आनन्द र खोक्रो आकर्षण। अघि नै मैले भनेको छु हामी धेरै देखावटी, धेरै मान्छेलाई चाहिँ खुसी बनाउने आनन्द भुल्ने कामहरूमा हामीले त्याग गर्न सक्नु पर्यो। क्षणिक आनन्द भनेपछि कसैलाई चाहिँ छुट्टीको दिन चाहिँ तास नखेल्ने हुँदैन, कसैलाई चाहिँ रक्सी नखाए हुँदैन, कसैलाई चुरोट नखाए हुँदैन, कसैलाई टिभी नहेरे हुँदैन, कसैलाई चाहिँ छुट्टीको दिन चाहिँ घुम्न जानु पर्ने हुन्छ, कसैलाई चाहिँ अब दुनियाँ फोटो भिडियो हालेर चाहिँ फेसबुक हाल्न पर्ने हुन्छ, कसैलाई चाहिँ अब खालि खेल्नु पर्ने हुन्छ, कसैको चाहिँ डेटिङ होला, कसैलाई के होला होइन। सबै क्षणिक आनन्द हो कि एकछिनको मजा, अरू केही पनि होइन। सब खोक्रो आकर्षण, यो सबै तपाईँले त्याग गर्नु सक्नुपर्ने हुन्छ है। किनभने यो त्याग गर्न सक्दैन भनेपछि एकछिनको क्षणिक आनन्दले चाहिँ हाम्रो टाइम त लस हुन्छ, हामीले पाउने अवसर पनि गुमाउँछौँ। त्यही भएर हामीले के त्याग गरौँ भनेपछि क्षणिक आनन्द। कसैलाई चाहिँ टिकटक भिडियो हाल्न धेरै आनन्द आउँछ, कसैलाई चाहिँ फेसबुकमा धेरै दोहोरी गीत गाउन धेरै आनन्द आउँछ, कोही रात दिन युट्युबमा भिडियो हेर्ने, कोही फेसबुक खालि च्याटिङ गर्ने, मान्छेले खालि जुम मिटिङमा आउनुहोस् भनेर चाहिँ भनेको हुन्छ, खालि बिजी छु भने हुन्छ, उसलाई हेर्दाखेरि ऊ खालि युट्युबमा फिल्म हेरेर बसिरहेको हुन्छ। तर चाहिँ हामीले एकछिनको आनन्दको लागि चाहिँ यो खोक्रो आकर्षण नदिनुहोस्, तपाईँको समय बर्बाद नबनाउनुहोस्। त्यो हामी यो त्याग भनेको चाहिँ यस्तो कुरा सकेसम्म बढी त्याग गरौँ, सकेसम्म कम गरौँ। र तयारी भनेको चाहिँ आफूभित्रको सक्षमतालाई हेर्नु पर्यो। आफ्नो पर्सनल डेभलपमा काम धेरै गरौँ, धेरै किताबहरू पढ्नुहोस्, आफूमा के क्षमता छ, आफूमा के छ राम्रो पक्ष, त्यसको तयारी गर्नुहोस्। त्यसलाई अलिकति निखार दिने, त्यसमा अलिकति तेज ल्याउने, त्यसमा अलिकति धार ल्याउने कोसिस गर्नुभयो भने त्यो गर्ने बानीले चाहिँ हाम्रो डिएसनको यात्रामा सहज हुन्छ। तपाईँको ग्रुपमा त्यसले राम्रो थाहा बनाउँछ। भन्नु खोजेको त्याग भनेको क्षणिक आनन्द र खोक्रो आकर्षणलाई त्याग गर्न कोसिस गर्नुहोस्। तयारी भनेको आफ्नो पर्सनल डेभलपमेन्टमा ध्यान दिनुहोस्। र डिएक्सन भनेको चाहिँ मेकिङ हेबिट हो कि यो एउटा बानी मात्रै हो। यो चाहिँ कुनै एउटा रकेट साइन्स होइन, कुनै यो अचम्मको काम पनि होइन, यो नगरेको काम पनि केही पनि होइन। डिएक्सन कफी, यो कफी हामीले पहिला पनि खाएको, दाँत पहिला पनि माझेकै हो, नयाँ काम केही पनि होइन। फरक यति हो कि यो कम्पनीको सिस्टमभित्र हामीले अलिकति इन्ट्रेस्ट, अलिकति इच्छा जगाउनुहोस्। यो एउटा राम्रो हेबिट मात्रै हो। हामीले गर्नुपर्ने काम भनेको अलिक खराब सङ्गतबाट अलिकति टाढै रहनुहोस्, क्लबदेखि टाढै रहनुहोस्। हरेक दिन कम्तीमा पनि देशको बारेमा अलिकति चर्चा गर्नुहोस्, देशको भिडियोहरू हेर्नुहोस्, कम्तीमा 1 घन्टा आधी घन्टा देशको किताब भिडियोहरू चाहिँ अध्ययन गर्नुहोस्। र भनेको कस्तो भनेपछि यो सिर्फ एउटा लाइफ स्टाइल, एउटा डेली रुटिन जस्तै एउटा कार्यशैली मात्रै हो के। चेन्ज यो ब्रान्ड भनेको चाहिँ अब डिएसको कफी प्रयोग गर्ने, पहिला हामीले खान्थ्यौँ नेस्काफे, डिएसको कफी खाने, पहिला प्रयोग गर्थ्यौँ होला कोलगेट, अनि डिएसको पेस्ट प्रयोग गर्ने, अरूलाई पनि त्यही सिकाउने होइन, पोजिटिभ हुने, एउटा सपना राम्रो बनाउने, किताबहरू पढ्ने, मिटिङमा जाने, अनि चाहिँ त्यो धेरै सोसियल मिडियाहरूमा, सामाजिक सञ्जालमा धेरै नबोल्ने, पर्सनल डेभलपमेन्टमा बढी ध्यान दिने, र टाइमलाई धेरै महत्त्व दिने, समयको चाहिँ सदुपयोग गर्ने र डिसिप्लिन हुने। यो सामान्य कुराहरू, यो सबैलाई थाहा छ कुराहरू, तर हामी चाहिँ अलिकति सिरियस नभएको मात्रै हो। र यो हाम्रो पर्सनल हेबिटमा केही चेन्ज ल्यायो भने, राम्रो बानी बसाल्यो भने अटोमेटिक तपाईँको चाहिँ डिएसनको यात्रा सहज हुने हो। तर हामीले डिएसन गर्नको लागि चाहिँ यो कम्पनीमा अगाडि बढ्नको लागि त धेरै दिमाग लगाउनु पर्ने केही पनि होइन। सिम्पल व्यवसाय हो, सामान सेल्सको लागि मात्रै काम गर्ने हो। सामान सेल्स हुनको लागि तपाईँको मेम्बरले तपाईँलाई पत्याउनु पर्यो। मान्छेले पत्याउने भनेको हाम्रो सम्बन्ध राम्रो भएपछि मात्रै मान्छेले पत्याउने हो नि त। त्यसकारण चाहिँ यदि हाम्रो हेबिट राम्रो छ, तपाईँ हाम्रो व्यक्तित्व राम्रो छ भने मान्छेले पत्याइहाल्छ त। मान्छेले पत्याएपछि सामान सेल्स हुन्छ। त्यसका यो समग्रमा चाहिँ एउटा पर्सनल फ्यामिली व्यवसाय हो कि डिएसन भनेको। र चाहिँ
युज टेक्नोलोजी एन्ड सोसियल मिडिया राइट वे। अधिकांश हामी यतिखेर सोसियल मिडियामा धेरै झुम्मेका हुन्छौँ। 24 घण्टामा हामी 5-6 घण्टा मान्छेको युट्युबमा बितेको हुन्छ, फेसबुकमा बितेको हुन्छ, टिकटकमा मान्छेको बितेको हुन्छ। सामाजिक सञ्जाल भनेको एकदमै चाहिने कुरो हो डिएक्सनमा। तर हामीले फेसबुक चलाउने हो, फेसबुकले हामीलाई चलायो भने जिन्दगी बर्बाद हुन्छ फेरि। त्यसकारण चाहिँ हामीले यसलाई सदुपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन। युज ओन्ली फर बिजनेस पर्पज। अत्याधिक धेरै बहस नगरौँ, अत्याधिक धेरै टाइम पास नगरौँ के सोसियल मिडियामा। यसको सदुपयोग गर्ने हो। यसको दुरुपयोग भयो भने हाम्रो समय, हाम्रो अवसर सबै गुम्छ साथीहरू। त्यसकारण चाहिँ यो टेक्निकल कुराहरू चाहिँ राम्रोसँग प्रयोग गर्न जान्नुपर्ने हुन्छ। र लिडर्स आर रिडर्स, यो भनेको चाहिँ के हो भनेपछि जो लिडर बन्ने हो नि उनीहरू धेरै किताब पढ्ने बानी हुन्छ कि अध्ययन गर्ने बानी हुन्छ। त्यसकारण चाहिँ हामी लिडर बन्ने हो भने सकेसम्म किताब पढ्ने अथवा इ बुक्सहरू युट्युबहरूमा चाहिँ धेरै राम्रो कुराहरू पढ्ने, हेर्ने, बुझ्ने बानी गर्यो भने दिमागलाई पनि केही कुरा चाहिन्छ नि त। हामी जे खान्छौँ त्यही हुन्छ भने जस्तै हामीले चाहिँ दिमागमा राम्रो कुराहरू हाल्यो भने त्यो किसिमको मेमोरी त्यहाँ फिट हुन्छ के। तर हामीले चाहिँ दिमाग पनि राम्रो कुराहरू हालौँ, व्यक्तित्व विकास सम्बन्धी पुस्तकहरू पढ्ने बानी बसाल्यो भने हामी त्यो किसिमको मान्छे बन्छौँ, त्यो किसिमको हामीले बोल्न आउँछ। तर हामीले जो व्यक्ति किताबहरू पढ्दैन नि, जो व्यक्तिहरू चाहिँ धेरै चाहिँ यस्तो बाहिरी ज्ञानहरू मान्छेले चासो राख्दैन, त्यस्ता मान्छेहरू छिटो यहाँबाट मान्छेहरू गायब हुन्छ। त्यसकारण चाहिँ हामी यदि अलिकति लामो रेसको घोडा बन्यो भने, डिएक्सनमा अलिकति तपाईँको चाहिँ राम्रो स्थानमा चाहिँ जाने हो भने हामी धेरै पुस्तकहरू पढौँ, धेरै राम्रो चाहिँ सफल व्यक्तिहरूको चाहिँ व्यक्तित्व सम्बन्धी किताबहरू पढ्ने प्रयास गरौँ, अध्ययन गरौँ म भन्न चाहन्छु। विनर्स ब्रिङ्स आइडिया, लुजर्स ब्रिङ कम्प्लेन। यो एकदमै सान्दर्भिक छ है। जित्नेहरू चाहिँ आइडिया ल्याउँछन्, हरुवाहरू चाहिँ खाली कुरा मात्र काट्छन्। हामी देशमा देखिरहेका छौँ खाली कुरा काट्ने अप्लानको है। मलाई फलानाले पिबी हाल्दैन, फलानाले चाहिँ सहयोग गरेन, फलानाले चाहिँ मलाई देखाएन, फलानाले यस्तो गर उस्तो गर, त्यस्तो होइन। त्यो भनेको चाहिँ लुजर्स हो के। जो व्यक्तिहरू चाहिँ अगाडि बढ्ने, जो व्यक्तिले चाहिँ के गर्न चाहन्छ नि त्यो व्यक्तिले आइडिया पनि ल्याउँछ। त सर अब यसो गरौँ, ल फलाना जुम मिटिङ राखौँ, फलानालाई बोलाउँ, यसरी हामी अगाडि जाउँ, अब चाहिँ हामी यो महिना हामी यसरी काम गरौँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने किसिमको आइडिया ल्याउँछ मेम्बरहरूले। उनीहरू भनेको चाहिँ लिडर्स बन्ने मान्छे हुन्। अरू भनेको चाहिँ यस्तो गर्यो यस्तो छ, कम्प्लेन गर्यो, खालि कम्प्लेन। जहिले पनि मान्छे एसी भइसक्यो, रुबी भइसक्यो मान्छेहरू अझै पनि सामान आएन, पानी पर्यो, मिटिङ जान सकेन, लाइन आएन, के जाति भयो, यस्तो भयो, मैले गर्न सकेन, फलानाले सहयोग गरेन, फलानाले पैसा दिएन, प्रोडक्टले काम गरेन, मैले बोनस पाएन, सिएस मलाई पासपोर्ट थाहा भएन, सधैँ कम्प्लेन। जो व्यक्तिले चाहिँ अगाडि बढ्न सक्दैन नि उसको मुखमा खालि कम्प्लेन हुन्छ। यो कम्प्लेन पनि गर्ने बानी हो फेरि मान्छेको चाहिँ। त्यही भएर हामीले कम्प्लेन गर्ने बानी चाहिँ हटाउँ। यो व्यवसायमा चाहिँ कम्प्लेन गर्ने बानी बस्यो भने तपाईँको व्यक्तित्वमा खराब यसले चाहिँ इम्प्याक्ट ल्याउँछ। तपाईँको चाहिँ विश्वासको मात्रा घट्दै जान्छ। र हामीले सधैँ आइडिया ल्याउनु पर्ने हुन्छ। जस्तो सुकै समस्यामा पनि राम्रो कुरा के छ त, यसमा अवसर के छ, यसमा आइडिया के छ भन्ने कुरा हामी त्यसरी हेऱ्यौँ भने चाहिँ हामी एउटा लिडर बनिन्छ, एउटा चाहिँ विनर बनिन्छ। नत्र भने खालि कम्प्लेन मात्रै गर्ने बानी बस्यो भने यो बानीले गर्दाखेरि हाम्रो व्यक्तित्व पनि राम्रो बन्दैन, हाम्रो टिम पनि राम्रो बन्दैन। त्यसकारण चाहिँ हामीले के बुझ्यौँ भने यदि हामी सफल बन्ने हो भने विनर्स जस्तो चाहिँ बन्ने हो भने आइडिया निकालोस्। जित्नेहरू सधैँ आइडियाहरू लिएर आउँछन्, लुजर्सले सधैँ कुरा मात्रै काट्छन्। र यति भन्दै मेरो आजको टपिक यही टुङ्गाउन चाहन्छु। अहिलेसम्म उपस्थित भएर कसले चाहिँ मेरो आवाजहरू सुन्नुभएको छ, सायद सुन्नुभएको छ होला, मैले त्यहाँ केही देख्न पाएको छैन। यहाँ साह्रै समस्या भएको छ मेरो ल्यापटपमा। ल हस्त ल मेरो आजको कार्यक्रम समाप्त भएको चाहिँ म घोषणा गर्न चाहन्छु। अहिलेसम्म को साथीहरूले चाहिँ मेरो आवाज सुन्नुभएको छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो टपिक यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, गुड मर्निङ, डिएक्सन। ब्याक टु दीप सर। हस्, धन्यवाद छ राम सर हजुरले होइन, धेरै कुराहरू चाहिँ तपाईँले राख्नुभयो होइन हाम्रो माझ होइन। पक्कै पनि हामीले चाहिँ धेरै कुराहरू सिक्यौँ होला, धेरै कुराहरू बुझ्यौँ होला भन्ने एउटा पुनः आशा पनि राखेको छु होइन। र यहाँ हामी धेरै साथीहरू के गरिरहेछौँ भने हामी मिटिङमा उपस्थित हुन्छौँ, तर हामी चाहिँ केही कुरा हामीले
पाउँछौ कि भन्ने जस्तो गर्नुभयो क्या साथीहरू चाहिँ आउने जाने आउने जाने आउने जाने यताको तातो पाउँछ कि उताको अलि तातो पाउँछ कि भने जस्तो अलिकति चाहिँ धम्म बसेर चाहिँ हामीले सुन्यौँ होइन। हाम्रो राम सरले धेरै कुराहरू हामी कसरी लिडर बन्न सकिन्छ, कसरी हामी सफल बन्न सकिन्छ भन्ने विषयमा धेरै कुराहरू उहाँले राख्नुभयो तपाईँ हाम्रोमा। तर यहाँ आज जति पनि हामी यस मिटिङमा एटेन्ड छौँ, तर त्यो कुराहरू कतिपय कुराहरू हामीले कहिले चाहिँ आधाबाट सुनेछौँ, कहिले चाहिँ आधा सुनेर गएका छौँ। त्यो गर्दाखेरि हामीले कुनै पनि कुराहरू हामीले बुझ्न सक्दैनौँ। अनि जस्तै अघि भन्नुभयो हाम्रो राम सरले होइन, हरेक कुरामा कम्प्लेन। अनि जब हामीले चाहिँ हरेक कुराहरू हामीले अलिकति बुझ्नको लागि हामीले चाहिँ अलिकति इन्ट्रेस्ट अलिकति हामीले बुझ्नको लागि धैर्यता गर्न सक्दैनौँ भने हामीले हरेक कुराहरू हामीले बुझ्न पनि सक्दैनौँ र हामीले हरेक कुराहरू हामीले चाहिँ सिक्न पनि सक्दैनौँ। त्यस कारणले हामी जहाँ छौँ त्यहीँनिर अलिकति धम्म बसेर हामीले चाहिँ के भनिराख्नु भएको छ, त्यसको खास विषय अर्थ के हो, त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग हामीले निहालेर राम्रोसँग त्यसलाई बुझ्ने बानी बसाल्ने कोसिस गरौँ पनि भन्न चाहन्छु। र होइन अहिले चाहिँ धेरै समय भयो हाम्रो ओमनदेखि हुनुहुन्छ हाम्रो शशि लिङ्गदेल मिस। म अब केही समय चाहिँ मैले उहाँलाई चाहिँ केही समय दिन चाहन्छु होइन। उहाँ एकदमै ओमनदेखि एउटा घरमा चाहिँ एउटा कार्यरत भएर पनि एउटा लेडिज कसरी चाहिँ एउटा यस डिरेक्सन प्लेटफर्ममा चाहिँ कसरी सफल बन्नु भएको छ होइन, कसरी चाहिँ उहाँले चाहिँ आफ्नो भविष्य परिवर्तन गर्नुभएको छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ धेरै कुराहरू तपाईँ हाम्रोमा राख्नुहुनेछ होइन। यसै क्रममा म अब शशि मिसलाई चाहिँ म निम्त्याउन चाहेँ। शशि मिस, हजुरको केही बोल्ने समय के कस्तो छ अनि बोल्नु मिल्छ कि मिल्दैन? मेरो भोइस सुन्नु भएको छ कि नै शशि मिस? हजुर, थ्याङ्क यू सो मच, धन्यवाद भन्न चाहन्छु। किनभने नेटको प्रब्लमले गरेर अलिकति गाह्रो भइरहेछ र पनि अहिले चाहिँ म किचनमा निस्केको। सर्वप्रथम